कोही इकोनोमिक्सको स्टुडेन्ट छ भने इकोनलाइटमा चाहिँ सर्च गर्न सकिन्छ। ह्युम्यानिटिज र सोसियल साइन्सका केही पेपरमा कसैले गर्छन् भने प्रोजेक्ट म्युज भन्ने छ, त्यसमा सर्च गर्न सकिन्छ। अनि जब हामी सर्च गर्छौँ त्यसबाट हामी के गर्छौँ, अब नोट लिन्छौँ। नोट टेकिङ भनेको सबैभन्दा लिटरेचर रिभ्यूको हार्ट अफ लिटरेचर रिभ्यू भनेको के भने नोट टेकिङ स्टेप हो। नोट कसरी लिने भन्ने कुरो इम्पोर्टेन्ट छ। जस्तै म नोट लिनेमा चाहिँ अलिकति डिस्कसन गर्छौँ हामी। नोट लिने विभिन्न तरिका, अहिले जस्तै प्लेजियरिजमको इस्युहरू आउँछ। कसैले केही कुरा त लेख्छ, तर उसले लेखिसकेपछि के हुन्छ भने त्यहाँ चाहिँ ल यसले चाहिँ यो फलानाको आर्टिकल चाहिँ कपी गर्यो, कसैले चाहिँ कसैको सेन्टेन्स चाहिँ कपी गर्यो। अहिले कपिराइट भन्ने एकदम सिरियस कुरो हो। जस्तै कसैले के भनिन्छ भने नेपालमा चाहिँ कुनै एउटा एरोमेटिक राइसमा कुनै स्टडी गर्यो, एरोमेटिक राइसमा फलानु कुनै एक्स भन्ने भेराइटी चाहिँ सुपेरियर टु अर्को भेराइटी भन्यो। उसले स्टडीको फाइन्डिङ त लेख्यो, तर अर्को अथरले के गरिदिन्छ, एक्स भेराइटी सुपेरियर टु वाइ भनेर कुनै चाहिँ जस्ताको तस्तै कपी गर्यो भने त्यो चाहिँ कपिराइट लाग्न सक्छ स्टिल। त्यही भएर जस्ताको तस्तै कपी गर्ने कुन कन्डिसनमा हो, त्यसलाई चाहिँ नोट चाहिँ हामीले जुन रिभ्यू गर्नको लागि लिने अलिक फरक पारेर आफ्नो भाषामा लेख्ने कस्तो कस्तो कन्डिसनमा कसरी लेख्नु पर्छ हामी थोरै थ्योरिटिकल डिस्कस गर्छौँ। अनि त्यो नोट टेकिङ स्टेपमा चाहिँ त्यसको थिम के छ, त्यसमा डिबेटहरू कस्ता कस्ता भइरहेछन् र ग्यापहरू के भएछन् भन्ने पत्ता लगाउन चाहिँ हामी नोट टेकिङ स्टेप लिन्छौँ। जस्तै 3 किसिमको छ हामीसँग नोट टेकिङ। एउटा डाइरेक्ट कोटेसन जे छ जस्ताको तस्तै अर्काले गरेको कामलाई जस्ताको तस्तै कपी एन्ड पेस्ट, द्याट इज डाइरेक्ट कोटेसन। तर कपी एन्ड पेस्ट त गर्न पाइयो, तर वी सुड गिभ क्रेडिट टु द अथर। जस्तै फर इक्जाम्पल न्युटनले एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भनेर भन्यो। हामीले त्योभन्दा बेटर वेमा त्यसलाई भन्न सक्दैन। न्युटनले जे भन्यो त्यही भनेको कुरालाई हामी के गर्छौँ, जस्ताको तस्तै लेख्छौँ। न्युटन स्टेट्स इन हिज थर्ड ल अफ मोसन एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भनेर कसैले लेख्यो भने द्याट इज डाइरेक्ट कोटेसन। अर्को के छ, प्याराफ्रेजिङ छ। प्याराफ्रेजिङ भनेको कस्तो हो भने जस्तै कसैले केही पत्ता लगाएको कुरो उसको थिम त्यही छ, त्यो थिमलाई उसले चाहिँ आफ्नो भाषामा, थिम चाहिँ एउटै छ अलिक कन्डेन्स फर्ममा र आफ्नो भाषामा लेख्छ भने द्याट इज प्याराफ्रेजिङ। प्याराफ्रेजिङ चाहिँ एकदमै बढी युटिलाइज हुन्छ रिभ्यू अफ लिटरेचर लेख्दाखेरि। अर्को के हुन्छ, समराइजिङ हुन्छ। समराइजिङ भनेको कस्तो हो भने हामी एज अल पेपर पढ्छौँ, त्यो पेपरको जिस्ट कुरो टोटल्ली आफ्नो भाषामा लेख्छौँ भने द्याट इज समराइजिङ। जे गरे पनि हामीले के चाहिँ गर्नुपर्छ, वी शुड गिभ क्रेडिट टु द अथर भनेको। जस्तै गगन भट्टराई भन्ने मानव फर इक्जाम्पल, कसैले चाहिँ के पत्ता लगायो भन्दाखेरि ल स्टुडेन्ट फ्रम पक्लिवा क्याम्पस आर मोर इन्टेलिजेन्ट देन अदर क्याम्पस स्टुडेन्ट्स भनेर पत्ता लगायो होइन भने त्यो चाहिँ के छ। अब त्यो चाहिँ कसैले स्टडी गर्यो, अब हामीले जस्ताको तस्तै त्यो भाषा कोट गर्नुपर्ने कुनै आवश्यकता छैन, त्यो एकदम इम्पोर्टेन्ट होइन, त्यसलाई प्याराफ्रेज गर्न सकिन्छ। त्यही कुरा चाहिँ हामीले के गर्छौँ, एजबल पेपर चाहिँ हामीले पढ्यौँ, उसको उसले चाहिँ धेरै स्टडी गरेको छ, डिफ्रेन्ट क्याम्पसमा गएको छ, सर्वे गरेको छ, सर्वे गरेर उसले के गर्यो भन्दाखेरि ल उनीहरूको चाहिँ पग्लिया क्याम्पसको विद्यार्थीको मार्क्स धेरै आएको छ, अन्य कुरा धेरै आएको छ भन्ने कुरो उसले चाहिँ पत्ता लगायो। अब त्यो सबै चाहिँ समरी गरेर हामीले के भने यो सबै भएको त के हो भने मोर इन्टेलिजेन्टको मार्क्स बढी आउने हो, मोर स्पोर्टी हुनु भन्ने मोर इन्टेलिजेन्ट हो। उसले दिएको प्यारामिटर्सहरूलाई हामीले के गर्यौँ, आफ्नो भाषामा भाषा चेन्ज गर्यौँ, आफ्नो भाषामा समराइज गर्यो भने द्याट इज द वे अफ समराइजिङ। हामीसँग 3 किसिमले गर्न पाउँछौँ। अदरवाइज हामीले चाहिँ यो वेमा चाहिँ फरक परेन, उसको चाहिँ कपी गऱ्यौँ, जस्ताको तस्तै ल्यायौँ होइन भने केमा लाग्छ, हामीलाई प्लेजियरिजम चार्ज लाग्छ। जस्तै अहिले के हुन्छ भने अहिले त चार्ज लाग्ला नलाग्ला कुनै अवस्था के आउँछ भन्दाखेरि कुनै स्टुडेन्ट चाहिँ आज एउटा स्टुडेन्ट हुन्छ, भोलि बाई चान्स उसले जिन्दगी राम्रो गरेर ऊ चाहिँ सचिव हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ, राष्ट्रपति हुनसक्छ देशको। त्यस्तो बेला के हुन्छ, उसले चाहिँ आज कसैको पेपरमा जस्ताको तस्तै कपी गरेको कुरो पेश गरेर उसले पेपर पब्लिकेसन गरेको छ भने के हुन्छ, अबको 50 वर्षपछि पनि उसलाई चाहिँ त्यो चार्ज लाग्छ। किनभने हिजो यो मान्छेले चाहिँ अर्काको पेपरको 2टा लाइन चाहिँ जस्ताको तस्तै कपी गरेर
उसको थेसिसमा चाहिँ पुट गरेको छ, यो चाहिँ एक किसिमको चोरै हो, यो अहिले प्रधानमन्त्री भए पनि भन्ने चाहिँ ब्लेम लाग्छ। त्यही भएर ब्लेम नलाग्नलाई हामीले के गर्नुपर्छ, वी हेभ टु डु नोट टेकिङ स्टेप एप्रोप्रिएटली। जस्तै म यसलाई अझै अलिकति एक्सप्लेन गर्छु अलि मोर। जस्तै यो किन आवश्यक छ भने डिरेक्ट कोटेसनमा चाहिँ के छ भन्दाखेरि कसैले एकदम कन्सेप्ट, यो बेसिक कन्सेप्टहरू होइन, हामीले त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्दाखेरि त्यति राम्रो देखिँदैन भने त्यतिखेर हामी के गर्छौँ, डिरेक्ट कोटेसन चाहिँ युज गर्छौँ। प्याराफ्रेजिङ भनेको के हो, अर्को चाहिँ बेसिक स्ट्रक्चर चाहिँ जस्ताको तस्तै हुन्छ, तर इन्फर्मेसनलाई चाहिँ के गरेका छौँ हामी, कन्डेन्स गरेका छौँ। स्ट्रक्चर सेम छ तर इन्फर्मेसन चाहिँ कन्डेन्स गरेका छौँ भने द्याट इज प्याराफ्रेजिङ। इन्टरनेसनल रुल के हो भने प्याराफ्रेजिङ गर्दा पनि कसैको 6वटा वर्ड उसले त्यो सेन्टेन्समा लेखेको 6वटा वर्ड मात्रै त्यो सेन्टेन्समा अर्कोले प्याराफ्रेजिङ गर्दा आयो भने हामी त्यसलाई चाहिँ युज गर्न सक्दैनौँ। भनेको 6वटा आयो भने के हो, यो प्लेजियरिजम हो, स्टिल त्यो चाहिँ कपी पेस्ट गरेको मानिन्छ। भनेको उसको सेन्टेन्सबाट पनि हामीले लेख्दाखेरि भाषा चाहिँ के गर्नुपर्छ, स्टिल प्याराफ्रेजिङ स्टेपमा पनि आफ्नो भाषा युज गर्नुपर्छ। जस्तै समराइजिङ भनेको छौँ, समराइजिङ भने अथरको मेन कन्सेप्ट मात्रै लिन्छ, उसले डिफ्रेन्ट प्यारामिटर्समा स्टडी गरेको हुन्छ, त्यसले भनेको चाहिँ यो भनेर चाहिँ हामीले चाहिँ आफ्नो भाषा टोटली आफ्नो भाषामा लेख्यौँ भने द्याट इज समराइजिङ होइन। समराइजिङ के हो, यो चाहिँ मोस्ट इफिसियन्ट हो। यसमा प्लेगरिजमको कहिले चार्ज लाग्ने सम्भावना हुँदैन, अरू स्टेपमा अलिकति रिस्की हुन्छ। जहिले जे गरे पनि हामीले के गर्नुपर्छ, हामी डिरेक्ट कोटेसन गरे पनि, प्याराफ्रेजिङ गरे पनि, समराइजिङ गरे पनि हामीले जसको हो त्यो इन्फर्मेसन त्यसलाई चाहिँ क्रेडिट दिन भुल्नु हुँदैन। भन्नाको मतलब गगन भट्टराईले 2020मा कुनै पेपर लेखेर त्यो हामीले चाहिँ साइट गरेका छौँ भने भट्टराई धेरै मान्छे छ भने इटाल, 2जना छ भने भट्टरायन परिया 2020 होला, अथवा भट्टराई एकजनाले मात्रै लेखेको छ भने भट्टराई 2020 होला। त्यो कुरो चाहिँ साइटेसन गर्ने, मेन टेक्स्टमा पनि त्यो उल्लेख गर्ने र रिफरेन्स सेक्सनमा गएर त्यो पेपरको डिटेल इन्फर्मेसन राख्ने चाहिँ गर्नुपर्छ। अदरवाइज त्यो गरेन भने त्यो पनि प्लेजियरिजम हो। साइटेसन र रिफरेन्सलाई वेल तरिकाले चाहिँ मेन्सन गर्नुपर्छ। जस्तै म यहाँ एउटा इक्जाम्पल दिन्छु, हाम्रो यो थोरै डिस्कसन हो, हामी 4-5 मिनट यसमा भुल्छौँ। जस्तै मैले भनिसकेको छु, जस्तै न्युटन्स, मैले यहाँ एउटा लेखेँ न्युटन्स थर्ड ल अफ मोसन स्टेट्स। मैले चाहिँ कुनै एउटा चाहिँ पेपर लेख्दै थिएँ, पेपर लेख्दा मलाई के लाग्यो भने एउटा सुरुको बेसिक कन्सेप्ट राख्नु चाहिँ बेस्ट हुन्छ मेरो पेपरमा भन्ने लाग्यो। मैले के लेखेँ, न्युटन्स थर्ड ल अफ मोसन स्टेट्स फर एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रियाक्सन भनेर मैले लेखेँ। भने यो चाहिँ के हो, हामी घरिघरि बोल्न सक्छौँ, केही अलिअलि 1-2जना छैन। यो चाहिँ डिरेक्ट कोटेसन हो है। जस्तै अब अर्को छ यहाँ, नेपाल इज अन्डरगोइङ 0.045 डिग्री चेन्ज इन टेम्परेचर। नेपाल चाहिँ 0.045 डिग्री चाहिँ हरेक साल चाहिँ चेन्ज इन टेम्परेचर भनेर कसैले ठकुरी इटर भने ठकुरी लगायतका साथीहरूले चाहिँ 2019मा एउटा पब्लिकेसन गरेका रहेछन्। त्यो पब्लिकेसनमा के छ भने नेपाल चाहिँ हरेक वर्ष चाहिँ 0.045 डिग्री चाहिँ क्लाइमेट चेन्जको कारणले टेम्परेचर चाहिँ बढ्दै गइरहेको छ भन्ने उसको चाहिँ फाइन्डिङ आयो। भने यो चाहिँ के हो हाम्रो, जस्तै यसमा के छ भने 0.045 डिग्री चेन्ज इन टेम्परेचर भन्ने त्यो त चेन्जै हुन सक्दैन नि, किनभने उसले पनि त्यही भनेको हुन्छ। हामीले जस्ट यसलाई चाहिँ के गरे हुन्छ, प्याराफ्रेजिङ गरे हुन्छ यस्तो इन्फर्मेसनलाई। यसमा हामीले चाहिँ एकदम डिफ्रेन्ट वेमा लेख्न सक्ने भन्ने हुँदैन। 0.045 डिग्री चेन्ज इन टेम्परेचर त त्यो त जे लेखे पनि, जे शब्द अगाडिका लेखे पनि त्यो त त्यही लेख्न पर्छ। 0.045 र 0.46 पनि हामी लेख्न सक्दैनौँ। भनेपछि यस्तो एकदम इन्फर्मेसनहरू हामीले लिन्छौँ भने द्याट इज अन्डर प्याराफ्रेजिङ। त्यस्तो चाहिँ हामी के गर्छौँ, प्याराफ्रेज गरेर त्यसलाई हामी चाहिँ मेन्सन गर्छौँ। जस्तै अहिले मैले भनेको थिएँ, स्टुडेन्ट फ्रम पग्लिया क्याम्पस आर मोर इन्टेलिजेन्ट ओभर अदर एग्रिकल्चरल क्याम्पसेस भनी कसैले 2012 भट्टराईले चाहिँ गरेको थियो रिसर्च। अब अर्कोले रिभ्यू गर्दाखेरि पग्लिया क्याम्पसका स्टुडेन्टहरू चाहिँ मोर इन्टेलिजेन्ट छ भनेर भने उसले त्यो इन्टेलिजेन्टको डिफ्रेन्ट प्यारामिटर्सहरू पहिला हेरेको हुन्छ होइन।
त्यो डिफ्रेन्ट प्यारामिटर्सहरूलाई चाहिँ उसले के गर्यो भने यो प्यारामिटर्स भनेको इन्टेलिजेन्ट हो भन्ने चाहिँ उसले चाहिँ थाहा पायो। उसले चाहिँ आफूले चाहिँ हाइपोथेसिस बनाएर लेख्यो भने के भयो, द्याट इज समराइजिङ भयो। उसले त्यो समराइज गर्यो। राइटिङ लिटरेचर रिभ्यूको हामी अहिलेकै स्टेपमा छौँ। जस्तै त्यसपछि हामी के गर्छौँ, चौथो नम्बरमा गयो जब नोट लिन्छौँ हामीले। अब के गर्यौँ, डिफ्रेन्ट लिटरेचर सर्च गऱ्यौँ। सर्च गरिसकेपछि चाहिँ नोट लियौँ होइन, पढेर नोट लियौँ। आफ्नो नोटमा चाहिँ ल यसले यो भनेको छ, यसले यो भनेको छ, यसले यो भनेको छ, नोट टेकिङ गऱ्यौँ। गरिसकेपछि अब हामी के गर्छौँ, आउटलाइन बनाउँछौँ। भनेको हामीले लिएको इन्फर्मेसनहरूलाई कुनलाई कुन सेक्सनमा राख्यो भने हाम्रो रिभ्यू चाहिँ एकदम बेस्ट देखिन्छ त नि भन्ने कुरो अब हामी सोध्छौँ। यतिखेर चाहिँ होइन, त्यो चाहिँ क्रोनोलोजिकल अर्डरमा हुनु पर्यो। भनेको त्यसमा चाहिँ जस्तै हामी पहिला चाहिँ मानव रिभ्यू ओल्ड कन्टेक्स्टमा गरेका छौँ, त्यसपछि नेपालको कन्टेक्स्टमा आयौँ, त्यसपछि पक्लिया क्याम्पसको ललित उता भैरवाको कन्टेक्स्टमा गयौँ भने ठुलो एरियाबाट सानो हुँदै गयो। पहिला हामी राइसमा गयौँ, त्यसपछि एरोमेटिक राइसमा गयौँ, त्यसपछि रिभ्यू केसमा गऱ्यौँ। एरोमेटिक राइसमा कुनै एक्स भन्ने कम्पोनेन्टले के गर्थ्यो, बढी एरोमामा काम गर्थ्यो भने त्यो एक्स भन्ने कम्पोनेन्टको रिभ्यू गऱ्यौँ भने त्यो अब के गर्छौँ, ब्रोडबाट हामी के गर्छौँ चाहिँ न्यारो भएर स्पेसिफिक हुन्छ। पहिला जेनरल कुरा रिभ्यू गर्छौँ, त्यसपछि स्पेसिफिक कुरा रिभ्यू गर्छौँ। अनि त्यो डोमेनको थिममा रहेका कुराहरू, त्यो डोमेनमा रहेका मेथोडोलोजिकल एस्पेक्टहरू, त्यो डोमेनमा रहेका थ्योरिटिकल एस्पेक्टहरू हामी के गर्छौँ, त्यो सबै रिभ्यू गरेर त्यसको आउटलाइनमा राख्छौँ। र बल्ल यो स्टेपमा अब हामी के गर्छौँ, वी सिट टु राइट लिटरेचर रिभ्यू। लिटरेचर रिभ्यू के गर्छौँ, इन्ट्रोडक्सन लेख्छौँ, त्यसपछि त्यसको बडी लेख्छौँ होइन। त्यसलाई चाहिँ अहिले मैले भने जस्तो मोर जेनरल कुरा चाहिँ पहिला राखेर स्पेसिफिक हुँदै बडी बनाउँछौँ। अनि फाइनली हामी के लेख्छौँ, कन्क्लुजन लेख्छौँ। जस्तै अरू टिप्सहरू म थोरै यो लिटरेचर रिभ्यू लेख्दाको थोरै टिप्सहरूमै जान्छु अझै। जस्तै पहिला के गर्छौँ, हामीले नोट बनाइसकेका छौँ भनेको मतलब कम्प्युटरमा हामीले 25वटा पेपर हेरेका छौँ भने 25वटा पेपरले एक्ज्याक्ट कुरो, बेसिक कुरो, राम्रो कुरो के भनेको छ, हामीलाई युज हुने कुरो के भनेको छ भनेर नोट बनाएर राखेका हुन्छौँ। अब हामी एकचोटि सर ती नोटहरू पढ्छौँ होइन। पढिसकेपछि के गर्छौँ, लेबल गर्छौँ। तिनीहरू लेबल गर्ने भनेको के हो भने जस्तै मैले एरोमेटिक राइसमा चाहिँ डिफ्रेन्ट स्टडी गरेँ भने एरोमेटिक राइस इन ओल्ड भन्ने चाहिँ विश्वमा के छ एरोमेटिक राइसको अवस्था, त्यो चाहिँ एउटा टपिक हुनसक्छ। यो एस्पेक्टमा जान सक्छ, यो इन्फर्मेसन पनि हुनसक्छ। अब यो साउथ एसियामा के हुनसक्छ, नेपालमा के हुनसक्छ। अब नेपालमै धानको अवस्था के छ, त्यसमा एरोमेटिक राइसको अवस्था के छ, एरोमेटिक राइसमा ब्रिडिङमा के भएको छ, प्लान्ट प्रोटेक्सनमा के भएको छन् होइन। एरोमेटिक राइसको सोइलका स्टडीहरू के भएको छ, डिफ्रेन्ट सब टपिकहरू हामीले चाहिँ अब त्यसलाई डिभाइड गरेका हुन्छौँ होइन। अनि त्यसलाई चाहिँ लेबल गरेका हुन्छौँ। त्यो लेबल गरिसकेपछि त्यो डिफ्रेन्ट टपिक हेडिङलाई चाहिँ लेबल गर्छौँ। लेबल गरिसकेपछि के गर्छौँ भन्दाखेरि अब त्यो जुन बनाएका छ नि, आउटलाइन बनाएको छ नि, त्यो आउटलाइनमा लगेर एडजस्ट गरिदिन्छौँ। जुन लेबल गऱ्यौँ, ल यो चाहिँ यहाँनिर जान्छ, यो चाहिँ यहाँनिर जान्छ भने त कपी गर्दै हामीले बनाएको नोटलाई चाहिँ कपी गर्दै त्यो रेस्पेक्टिभ हेडिङ र टपिकमा लगाएर हामीले राखिदिन्छौँ। राखिसकेपछि के हुन्छ, अझै इन्फर्मेसन हामीलाई कुनै हेडिङमा स्टिल हामीलाई इन्फर्मेसन चाहिँ पुगेको छैन जस्तो लाग्छ भने हामी के गर्छौँ, फेरि चाहिँ पढ्छौँ, फेरि रिभ्यू गर्छौँ र त्यही हेडिङ र सब हेडिङमा लगेर त्यो इन्फर्मेसन राख्छौँ। जस्तै मैले यहाँ एउटा इक्जाम्पल दिएको छु, मैले यहाँ एउटा इक्जाम्पल छ हाइलाइटर। ओके, जस्तै अर्गनाइज लिटरेचर रिभ्यू मैले के गर्न खोजेँ भने म अहिले यो मेरै काम हो, म अहिले के गर्न खोजिरहेको छु भने इन्सेक्ट जेनेटिक रिसोर्सेस इन नेपाल भन्ने टपिकमा म चाहिँ रिभ्यू गर्न खोजिरहेको छु। जस्तै इन्सेक्ट जेनेटिक रिसोर्स, इन्सेक्टको केसमा नेपालमा इन्सेक्ट जेनेटिक रिसोर्स के छन् भन्ने चाहिँ मेरो स्टडी टपिक हो। अब मैले के गर्छु, इन्सेक्ट जेनेटिक रिसोर्स नेपालमा चाहिँ डिफ्रेन्ट रिभ्यू गरेँ, पढिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अहिले मैले यहाँ जुन आउटलाइन बनाइरहेको छु, जस्तै तपाईँले देखिरहनु भएको छ, यो आउटलाइनले चाहिँ मलाई के लाग्यो भने यति टपिकमा चाहिँ म लेख्न सक्छु भन्ने लाग्यो, अथवा मैले यति टपिकमा इन्फर्मेसन पाएँ होइन भन्ने लाग्यो भने अब मैले टपिकहरू डिभाइड गरेँ। जस्तै पहिला के गर्छौँ हामी, एब्स्ट्र्याक्ट चाहिँ सुरुमा राख्छौँ तर लास्टमा लेख्छौँ।
पहिला इन्ट्रोडक्सनको ठाउँ राखेँ मैले। इन्ट्रोडक्सन भनेको कस्तो ठाउँ हो भने त्यहाँ इन डेप्थ कुरा हामी कहिले पनि लेख्दैनौँ। इन्सेक्ट जेनेटिक रिसोर्सेस इन नेपाल लेख्न थालिरहेछ भने इन्सेक्ट भनेको के हो एउटा प्याराग्राफ जाला, इन्सेक्ट जेनेटिक रिसोर्स भनेको के हो, यो चाहिँ कस्तो कस्तो छ भन्ने जाला, नेपालमा यसको चाहिँ कस्तो अवस्था छ भन्ने जाला, अनि फाइनल्ली चाहिँ हाम्रो रिसर्चले चाहिँ के आउटपुट दिन्छ, हाम्रो अब्जेक्टिभ्स के हो, हामीले कुन मेथोडोलोजी युज गरेर हाम्रो अब्जेक्टिभ्स फुलफिल गर्दैछौँ भन्ने कुरो जाला, अथवा यसमा चाहिँ प्रब्लम के छ र हाम्रो रिसर्च ऱ्यासनल अथवा हामीले के प्रब्लम सल्भ गर्न खोज्या हो यसमा काम गरेर भन्ने कुरो जाला। त्यही कुरो चाहिँ अब दोस्रो चाहिँ मेथोडोलोजी, हामीले यो एज अ होल काम गर्दाखेरि कुन मेथोडोलोजी युज गर्यौँ भनी जान्छ। मेथोडोलोजी गएपछि हाम्रो यहाँ सेक्सनको नाम छुट्याएको छ रिजल्ट एन्ड डिस्कसन भनिन्छ। रिजल्टमा जस्तै नेटिभ इन्सेक्ट जेनेटिक रिसोर्सेस इन नेपाल मैले नेपालको आफ्नै इन्सेक्ट जेनेटिक रिसोर्स के हुन् हैन। जेनेटिक इरोजन एन्ड इट्स ड्राइभर्स भन्ने अर्को टपिक छ। यो चाहिँ यसका चाहिँ जेनेटिक इरोजनहरू कस्तो भइरहेछ, कसरी लस भइरहेछ, कारण के हो भन्ने बनाए। अर्को चाहिँ कन्जर्भेसन अफ इन्सेक्ट जेनेटिक रिसोर्सेस भन्ने टपिक बनाए। कन्जर्भेसनमा के छ, इन्सेक्ट कन्जर्भेसन प्रिन्सिपलहरू के छ त नि इन्सेक्टको कन्जर्भेसन गर्ने हैन। अनि त्यसपछि त्यसमा चाहिँ गुड प्र्याक्टिसहरू के छन् भन्ने कुरो बनाइयो। त्यसपछि त्यसको मेथड र एप्रोचहरू अहिलेसम्म के छ, जस्तै अब कन्जर्भेसन एक्सिलरेटर भन्ने मैले बनाएँ। जस्तै यसमा चाहिँ केले चाहिँ एक्सिलरेसनको काम गर्छ त नि। र फाइनली कन्जर्भेसन स्ट्याटस एट नेसनल एन्ड इन्टरनेसनल लेभल चाहिँ हाम्रो जेनेटिक रिसोर्सहरू कुन कुन ठाउँमा कसरी चाहिँ यसको कन्जर्भेसन अहिले भएर बसिरहेछ भन्ने बनाएर फाइनली अर्को एउटा टपिक के भने च्यालेन्जेस एन्ड इस्यु, माथिको अवस्था हेरेर के च्यालेन्ज छ अनि इस्यु चाहिँ हाम्रो के छ भन्ने बनाइयो। र फाइनली कन्क्लुजन लेख्छौँ। र यदि इन्ट्रोडक्सनदेखि कन्क्लुजनसम्म लेखिसकेपछि फाइनल्ली हामी के लेख्छौँ फेरि एब्स्ट्र्याक्ट लेख्छौँ। भनेको द्याट इज वे अफ राइटिङ लिटरेचर रिभ्यू। भनेको आउटलाइन इज इम्पोर्टेन्ट। किनभने आउटलाइन राम्रो छ भने हामीसँग कुनैमा स्टडी कहिलेकाहीँ के हुन्छ भने जेनरली अब मेरो कुरा गर्ने म पहिला के गर्छु, आउटलाइन बनाउँछु, आउटलाइन बनाउँछु, यस्तो यस्तोमा म रिभ्यू गर्छु भन्छु। त्यो टपिक चाहिँ गुगलमा सर्च गर्छु, त्यसको चाहिँ नोट टेकिङ प्रोसेसमा जान्छु, सबै नोट लिन्छु। त्यो सबै नोटहरूलाई के गर्छु, जस्तै फर इक्जाम्पल नेटिभ इन्सेक्ट जेनेटिक रिसोर्स इन नेपालमा चाहिँ आफ्नै इन्सेक्टहरू कुन कुन छन् भन्नेमा मैले नेपाल सबै रिभ्यू गरेर त्यो इन्फर्मेसनलाई मैले के गर्छु, एक ठाउँमा मैले चाहिँ कम्पाइल ल्याउँछु। त्यसलाई चाहिँ ल यो चाहिँ नेटिभ इन्सेक्ट जेनेटिक रिसोर्स नेपालको सब टाइटलभित्र यो फिक्स हुन्छ भन्ने लाग्यो। त्यो सबै इन्फर्मेसन चाहिँ मैले त्यहाँ लगेर राख्छु। त्यो राखिसकेपछि के गरेर हामी लेख्छौँ भन्ने हामी एकछिन पछि आउँछौँ। त्यो इन्फर्मेसन राख्नु मात्रै ठुलो कुरो होइन, राखेर लेख्ने तरिका के हो त नि भन्ने पनि छ। जस्तै अर्को मैले एउटा इक्जाम्पल दिएको छु। अर्को इक्जाम्पल भनेको जस्तै मेजर इन्सेक्ट पेस्ट इन नेपाल भनेर मैले कुनै एउटा टाइटल बनाएँ। फर इक्जाम्पल नेपालको मेजर इन्सेक्ट पेस्ट कुन कुन हुन्छ नि भन्ने मलाई रिभ्यू गर्न मन लाग्यो हैन। अथवा मैले थेसिस गर्दैछु मेजर इन्सेक्ट पेस्टमा चाहिँ नेपालमा कुनै एउटा एस्पेक्टमा चाहिँ थेसिस गर्दैछु भने जस्तै अब यो नि पुरानै स्टेप फलो हुन्छ। जस्तै इन्ट्रोडक्सन, एब्स्ट्र्याक्ट र इन्ट्रोडक्सन जहिले नै आउने भयो। त्यसपछि मैले के गर्न खोजेँ, पोलिफ्यागस पेस्ट भन्नेमा मात्रै मेजर इन्सेक्ट पेस्ट भन्यो नि। मेजर इन्सेक्ट पेस्टमा मलाई के लाग्यो भने मेजर भनेको के हो, पोलिफ्यागस एकभन्दा बढी चाहिँ होस्टमा चाहिँ अथवा प्लान्टलाई जसले ड्यामेज गर्छ त्यो इम्पोर्टेन्ट हो भन्ने लाग्यो मलाई। अर्को के लाग्यो, ल पहिलो चाहिँ रेड एन्ड हो भन्ने लाग्यो। रेड एन्डमा चाहिँ के छ, मैले यो साइन्टिफिक नेमभित्र लगेर त्यसको ग्लोबल र लोकल डिस्ट्रिब्युसन के छ पहिला म विश्वमा गएँ। कसैले के गर्न मिल्दैन लिटरेचर रिभ्यू गर्दा पनि पहिला लोकल डिस्ट्रिब्युसन लेखेर अनि ग्लोबल डिस्ट्रिब्युसन लेख्न मिल्दैन। फर्स्ट कि चाहिँ लोकल डिस्ट्रिब्युसनबाट सुरु गरेर त्योभन्दा तलकोमा जान मिल्यो। अदरवाइज पहिला वर्ल्डको कुरा गर्न पर्यो अनि बल्ल नेसनलको कुरा गर्नु पर्यो। त्यसपछि हामी केमा गयौँ, होस्ट रेन्जमा गयौँ, यसले कुन कुन खान्छ त नि त्यसमा गयो। त्यसपछि सिम्पटम्स एन्ड इन्फेस्टेसन, यसको खाँदाखेरि सिम्पटम्स के हुन्छ, सिम्पटम त भयो, सिम्पटम पछि प्रोडक्सन लस के भयो। जस्तै यहाँ एकचोटि हेर्नुहोस् त, जस्तै यसमा पनि एउटा अर्डर छ कि जस्तै यहाँ चाहिँ प्रोडक्सन लस सुरुमा लेखेर सिम्पटम्स किन दोस्रोमा लेखिएन भन्दाखेरि पहिला सिम्पटम्स आउँछ, सिम्पटम्स भएपछि नै प्रोडक्सन लस हुने हो त्यस पछाडि हैन। प्रोडक्सन लस हुने भएर हामी केमा गएका हौँ, यसको चाहिँ मेथड्स एन्ड प्रिभेन्सन, मेथड अफ प्रिभेन्सन एन्ड कन्ट्रोल हो। लस हुने भएर प्रिभेन्सन एन्ड कन्ट्रोलमा हामी गयौँ। अब मेथड अफ प्रिभेन्सन कन्ट्रोलमा नि ल हेर्नुहोस् है, अब हामी सुरुमै केमिकल लेख्न पाउँदैन किनभने त्यो एप्रोप्रिएट वे होइन। जस्तै पहिला हामीले के गर्यौँ, मोनिटरिङ भन्ने चाहिँ त्यसको आउटलाइन बनायौँ। त्यसपछि के गर्यौँ, प्लान्ट रेजिस्टेन्स भन्ने होस्ट प्लान्ट रेजिस्टेन्स
पहिला मोनिटरिङ गर्न पर्यो। अनि होस्ट प्लान्ट रेजिस्टेन्स चाहिँ फर्स्ट लाइन अफ डिफेन्स भनेको सबभन्दा पहिला बिरुवामै त्यो रोग नलाग्ने क्षमता छ भने सबभन्दा राम्रो त्यो हो भनेर हामीले के गरेका छौँ, पढेका छौँ। त्यसपछि कल्चरल प्र्याक्टिस जुन किसानहरूले गर्छन् त्यो ठिक छ। त्यसपछि फिजिकलको कुरा गऱ्यौँ, त्यसपछि बायोलोजिकलका कुरा गऱ्यौँ हामीले। अनि क्लासिकल बायोलोजिकलभित्र पनि क्लासिकल बायोलोजिकल कन्ट्रोल भनेको जुन पेस्ट हाम्रो होइन, पेस्ट पनि बाहिरबाट आएको हो भने नेचुरल इनिमिज पनि के हुन्छ भने जुन ठाउँमा पेस्ट ओरिजिन हुन्छ नेचुरल इनिमिज मोस्ट लाइकली त्यही ठाउँमा ओरिजिन हुन्छ भनेपछि हो। ल नेपालमा कुनै चाहिँ क्लासिकल बायोलोजिकल कन्ट्रोल छ कि बाहिरबाट कुनै चाहिँ नेचुरल इनिमिजहरू ल्याएर रेडियनको कन्ट्रोल गरेको छ कि? जस्तै अर्को चाहिँ के छ, कन्जर्भिङ बेनिफिसियल इन्सेक्ट होइन। अब बेनिफिसियल इन्सेक्टहरूलाई कन्जर्भ गर्ने कुनै त्यस्तो मेथडहरू छ कि भन्ने हाम्रो रिभ्यूको एस्पेक्ट भयो। त्यसपछिको अलिकति अगाडिमा हामी के गयौँ, बायोपेस्टिसाइडमा गयौँ, फाइनल्ली केमा गयौँ, केमिकल कन्ट्रोलमा गयौँ। र एज अ होल अहिलेसम्म भनेको मेथडलाई चाहिँ एकैचोटि पुष्टि गर्ने यहाँ के छ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्ने छ भनेपछि त्यसमा गयौँ। त्यसपछि बल्ल कन्क्लुडिङ रिमार्क्स र रिफरेन्स सेक्सनमा गयौँ र अर्को अब की पेस्टलाई मैले सुरु गरेँ भनेको यसरी पनि आउटलाइन बनाउन सकिन्छ। जस्तै कसैले ग्रेडियन्ट भन्नेमा चाहिँ थेसिस गर्यो भने यस्तो किसिमको आउटलाइन गर्ने, कसैले चाहिँ इकोनोमिक्सको स्टुडेन्टले कुनैको सप्लाई चेनमा काम गर्यो भने सप्लाई चेनको चाहिँ डिफिनेसनबाट त्यसको डिफ्रेन्ट स्टेपहरूलाई अर्डर मिलाएर चाहिँ उसले चाहिँ के गर्नु पर्यो, आउटलाइन बनाउनु पर्यो। प्रत्येक अर्डरको चाहिँ प्रत्येक जुन चाहिँ सब टपिकको छ त्यसमा हामी चाहिँ नोट टेकिङ लिन पर्यो। नोट टेकिङलाई एकै ठाउँ लगाएर राख्न पर्यो। त्यसपछि प्याराग्राफ कसरी कन्स्ट्रक्सन गर्ने भन्ने कुरो आउँछ। एकछिनमा हामी जान्छौँ त्यहाँ। डेभलपमेन्ट अफ कन्सेप्चुअल फ्रेमवर्क। कन्सेप्चुअल फ्रेमवर्क भनेको यो बुझ्न पर्ने हुन्छ, कसैले रिसर्च गर्दैछ, कसैले केही रिभ्यू लेख्दैछ भने कन्सेप्चुअल फ्रेमवर्क इज मोस्ट इम्पोर्टेन्ट। इकोनोमिक्समा स्टडी गर्दैछ भने त इकोनोमिक्समा त लेख्नै पर्छ, अनिवार्य हो इकोनोमिक्समा चाहिँ होइन। जस्तै कन्सेप्चुअल फ्रेमवर्क भनेको के भने एउटा यस्तो चित्र हामी बनाइदिन्छौँ, त्यो चित्रमा चाहिँ के हुन्छ, एज अ होल हामीले गर्ने सबै कुरा चाहिँ के हुन्छ त्यही चित्रले बोल्छ। फर इक्जाम्पल यहाँ तपाईँले एउटा चाहिँ कसैको यो कपी गरिएको मैले गुगलबाट, कसैले के भन्यो भने एउटा रिसर्च गर्यो, रिसर्च गरिसकेपछि उसले चाहिँ एउटा यस्तो कन्सेप्चुअल फ्रेमवर्क बनायो। यहाँ हेर्नुहोस् तपाईँले डेटा कलेक्सन मेथड भनेर लेखिएको छ भनेपछि उसले डेटा कलेक्सन मेथड उसका के हुने उसले यो स्टेपमा लेखिदिन्छ। त्यसपछि उसले कुन कुन डेटा लिन्छ त्यो पनि लेखिदिन्छ। त्यसपछि उसले डेटा एनालिसिस मेथड के छ उसको डेटा एनालिसिस मेथड त्यो पनि लेखिदिन्छ र उसको एक्सपेक्टेड आउटपुट अथवा आएको आउटपुट के हो त्यो पनि लेखिदिन्छ। अब जस्तै सधैँ सबैसँग के हुँदैन भने प्रशस्त टाइम अर्काको पेपर हेर्ने, अर्काको थेसिस हेर्ने प्रशस्त टाइम हुँदैन। उसले के गर्छ, आइदर टपिक हेर्छ, अब्जेक्टिभ हेर्छ र उसले चाहिँ कन्सेप्चुअल फ्रेमवर्क हेर्छ। ल यसको चाहिँ कन्सेप्चुअल फ्रेमवर्क ठिक छ, यसले चाहिँ यो गर्न खोजिया रहेछ भने ऊ चाहिँ क्लियर हुन्छ। उसले चाहिँ पुरै थेसिस पल्टाएर कोही पनि बस्न सक्दैन। त्यही भएर हामी के गर्छौँ, वी डेभलप कन्सेप्चुअल फ्रेमवर्क सो द्याट अल द भेरिएबल्स, अल द कज इफेक्ट रिलेसनसिप्स क्यान बी पुट इन द सिङ्गल फिगर। एउटै फिगरमा सबै कुरा हामी राखिदिन्छौँ अनि उसले चाहिँ हेर्छ, ल यसले यो गर्न खोजिया रहेछ भन्ने कुरो क्लियर हुन्छ। मैले अर्को एउटा इक्जाम्पल दिएको छु। जस्तै मैले एउटा रिभ्यू गरेको थिएँ। मैले के रिभ्यू गरेको थिएँ भन्दाखेरि नेपालमा क्रप वाइल्ड रिलेटिभ्स भनेको जङ्गली जुन जातहरू हाम्रो जातहरू छ नि, हाम्रो चाहिँ डोमेस्टिकेटेड भेराइटीहरू छ नि, त्यसको जङ्गली जातहरूको कन्जर्भेसनको विषयमा चाहिँ मैले एउटा कुनै काम गरेँ। जस्तै मैले यस्तो फिगर बनाएँ, त्यो फिगर बनाएपछि मलाई के कस्तो फिगर बनाएँ भने त्यो फिगरले सबै कुरो मेरो चाहिँ गर्न खोजेको काम एउटै फिगरले सबै कुरो बोकोस्, सबै कुरो बोलोस् भनेर मैले फिगर ड्र गरेँ। जस्तै पहिलोमा के गरेँ भन्दाखेरि प्लान्टहरूलाई चाहिँ यहाँ प्लान्ट चाहिँ देखाइएको छ फोटोमा, यहाँनिर प्लान्ट देखाइएको छ। यसलाई के गरेछ, मान्छेले गरेको एक्टिभिटी, इन्डस्ट्रियलाइजेसनले मान्छेले गरेको विभिन्न क्लाइमेटका चाहिँ इफेक्टहरूले के गरिरहेछन्, यिनीहरू चाहिँ हाम्रा कारणले गर्दाखेरि यिनीहरूको सर्भाइभलमा चाहिँ असर गरिरहेछ भनेर यो फिगर त्यो कारणले देखाइएको। मान्छेले गर्दाखेरि यो प्लान्टहरूको सर्भाइभलमा असर छ भने मैले। अनि अर्को एउटा यस्तो इक्जाम्पल दिएँ, एउटा नेपाल भन्ने देश छ विश्वमा, त्यो नेपाल भन्ने देश चाहिँ डिफ्रेन्ट तराई हिल्स माउन्टेनले बनेको छ, त्यो इन्डिया र चाइनाको बिचमा पर्छ। त्यो ठाउँमा भएका प्लान्टहरू पनि के छन्, यो जुन नेपाल भन्ने देशमा प्लान्ट छ त्यो प्लान्ट पनि के भयो, मान्छेको कारणले गर्दाखेरि अन्डर रिस्क छ भनेर मैले। त्यसपछि तेस्रो फिगर बनाएँ मैले। अब के गर्नुपर्छ,
साइन्स बेस इन सिटु एन्ड एक्स सिटु कन्जर्भेसन एप्रोच चाहिँ गर्यो भने इन सिटु भनेको जस्तै फर इक्जाम्पल तपाईँहरूलाई बुझ्ने भाषामा जङ्गलमा अथवा जुन ठाउँमा ओरिजिन भयो त्यही ठाउँमा राखिदिने। एक्स सिटु भनेको के भने त्यो ठाउँमा होइन कि त्यसलाई ल्याएर जिन ब्यागमा राख्ने होइन, त्यो हो भने त्यहाँ सुरक्षित हुन्छ। यो दुईटा काम गर्न सकियो भने यसले चाहिँ साइन्टिफिक नेपालमा चाहिँ यो जुन हामीले जङ्गली रैथाने प्रजाति भनेका छौँ त्यसको चाहिँ कन्जर्भेसन गर्न त्यसको साइन्टिफिक बेसिस चाहिँ पुग्छ भनेर मैले भनेको। यो एउटा फिगर यस्तो ड्र भयो, त्यो फिगरले के गर्छ, एउटै पिक्चरले चाहिँ अब हामी हजारवटा कुरा भनेर बस्ने हामीसँग त्यस्तो स्पेस पनि छैन, त्यो टाइम पनि छैन, पढ्नेले पनि त्यो टाइम छैन भनेपछि हामी के गरिदिन्छौँ, वान पिक्चरमै मोर देन 1000 वर्ड्स राखेर त्यो पिक्चर देखाइदिन्छौँ। ल यो पिक्चरले चाहिँ हामीले भन्न खोजेको कुरो भनेको छ भन्ने देखाइदिन्छ। एकछिन डिस्कसन गरौँ। केही छ क्वेसन अहिलेसम्म प्लिज? केही छ? खोइ कतैबाट आवाज आएन कि म मात्रै बोलिरहेको छु यहाँ? एकजनाको हात उठेको दाइ। ए ल म यहाँ कहाँ जाउँ भने म हात उठेको हेर्नलाई मेरो स्क्रिन त सेयर भइरहेको छ होइन? ल एकजनाको हात उठेको छ। ल गौरव ठाकुर प्लिज। सर हामीले चाहिँ डाइरेक्ट कोटेसन भन्नु नि सर? डाइरेक्ट कोटेसन पहिलो स्टेप हो। अनि सर त्यतिखेर चाहिँ सेम टु सेम लेख्न सकिन्छ हैन? के लेख सेम जस्ट उसले जे भनेको छ त्यही लेख्ने, तर कसले भनेको हो त्यो चाहिँ लेख्न पर्छ फेरि। तर यो गर्दाखेरि इन्टेक साइटेसन गर्नुपर्छ कि नै त्यसमा? त्यसमा यस्तो हुन्छ कि जस्तै न्युटनले भनेको छ भने न्युटन जस्तो मान्छे त सबैलाई थाहा छ, न्युटनले त्यो भन्यो त्यो बेलामा साइन्टिफिकली एकदमै भ्यालिड भयो, त्यसलाई चाहिँ साइटेसनको प्रक्रिया पुरा नगरे नि भयो। तर त्यस पछाडि मानव 10-15 वर्ष अगाडि कसैले जर्नलमा पब्लिस गरेको छ, तर त्यो चाहिँ एउटा थ्योरी हो, उसको चाहिँ बेसिक थ्योरी हो भने हामी त्यतिखेर चाहिँ त्यो साइटेसन हुन्छ नि। जस्तै गौरव ठाकुर भन्नेले 2010 मा भनेको छ भने ठाकुर 2010 भनेर साइट गर्छौँ, तल गएर के गर्छौँ त्यही कुरो हामी चाहिँ रिफरेन्समा चाहिँ ठाकुर जी 2010, त्यसपछि उसले चाहिँ भनेको पेपरको नाम के हो, त्यो पेपरको टाइटल, उसको जर्नलको नाम के हो, जर्नलको भोल्युम के हो, कति पेजदेखि कति पेजमा थियो, अनि कुन चाहिँ वेबसाइटमा त्यो एभाइलेबल छ, हामी चाहिँ डिटेल लेखिदिन्छौँ। त्यस्तो हुन्छ। अनि सर बाइबलहरूमा त सर लोकस चाहिँ बाइबलहरूको टाइमदेखि नै महामारीको रूपमा आछ भन्ने कुरा छ। कुनै अरू कुरा लेख्दाखेरि नि हामीले पेपर रेफरेन्स लेख्नुपर्छ कि नै साइटेसनको? अब बाइबल भन्ने कुरो चाहिँ कस्तो भयो भन्दाखेरि अब बाइबल अब वेदका कुराहरू आयो भने यो चाहिँ अब एउटा किताबै भयो, एउटा जमानाको भयो, यसमा चाहिँ यति सालमा लेखिएको भन्ने एकुरेट छैन। त्यही भएर बाइबल स्टेट्स, बाइबलले के भन्छ, त्यसपछि बाइबलले भनेको कुरा जस्ताको तस्तै हामी कोटेसन गरिदिन सक्छौँ त्यो कुरा चाहिँ। अथवा त्यसमा रिफरेन्सिङ भन्ने हुँदैन। बाइबलको अब रिफरेन्स कुन जर्नलमा पब्लिस गरेको, कहिले पब्लिस गरेको, कहाँ पाइएको, यो चाहिँदैन बाइबलको केसमा। बाइबल एकदम पुरानो धर्मशास्त्रको केसमा चाहिँ चाहिँदैन, नचाहिने भएर नगरेको। अब कसैले गर्न खोज्यो भने बिग्रिँदैन पनि। जस्तै बाइबल उसले चाहिँ वेबसाइटमा कुनै ठाउँमा हेरेको होला, अब बाइबलको पब्लिकेसन कसले गरे भने अहिलेसम्म छैन नि त, होइन? कुन पब्लिसरले पब्लिकेसन गरे भन्ने कुरो छैन। स्टिल अब कसैले गर्न खोज्छ भने बाइबल कुनै उसमा मानव डेट छ, उ त्यो चाहिँ फलान डेटमा लेखेको भने त्यो डेट पनि छ, कसले लेखेको भने थाहा पनि छ भयो नि त, लेख्न सकियो। तर अब त्यस्तो इन्फर्मेसन छैन भने पनि धर्मशास्त्रको केसमा के हो भने त्यो पनि सबैलाई थाहा हुन्छ नि। बाइबलले भनेपछि त मान्छेले अब बाइबल गएर पल्टाउँछ नि। रिफरेन्सिङ साइटेसनको मतलब के हो भने कसैले त्यो इन्फर्मेसन हेर्न मन लाग्यो भने त्यसले त्यो हेर्न त्यो ठाउँमा पुगोस् भन्न खोजेको। जस्तै अब फर्दर के लेखिन मिल्यो भने बाइबलले के भन्यो लेखेपछि पेज नम्बर कति हो बाइबलको चाहिँ पेज यति भनेर लेखिदिन सक्छ होइन? मेरै इको आयो नि त अहिले। ल केही छ कसैको प्लिज है यो क्वेसन सोधौँ। सर सन्दीपा ढकालजीको पनि हात उठिरहेको छ। ल सन्दीपा ढकालको हात देख्यो। ल हेलो सर नमस्ते। नमस्ते, भनौ त।
म चाहिँ सर लमजुङ क्याम्पसमा पढ्छु होइन, इकोनोमिक्समै रिसर्च गरिरहेको छु मैले चाहिँ अहिले। भेरी इन्ट्रेस्टिङ भनौँ। अनि हजुरले भन्नुभयो नि कन्सेप्चुअल फ्रेमवर्क चाहिँ इकोनोमिक्समा चाहिँ लेख्नै पर्छ भनेर, अनि त्यो चाहिँ हामीले लिटरेचर रिभ्यू भित्र नै लेख्नु पर्यो कि विदिन द प्रपोजल हामीले जता गरे पनि हुन्छ त्यो कन्सेप्चुअल फ्रेमवर्क चाहिँ? हामीले के छ भन्दाखेरि कन्सेप्चुअल फ्रेमवर्क जेनरली अब मानव कसैले थेसिस लेख्दैछ भने कन्सेप्चुअल फ्रेमवर्क चाहिँ मेथोडोलोजी छ नि, मेथोडोलोजीको अन्तिममा चाहिँ यो हाम्रो चाहिँ मेथोडोलोजीको एज अ होल रिसर्चको हाम्रो कन्सेप्चुअल फ्रेमवर्क के हो त नि, हामीले कुन बेसमा काम गर्न खोजेका हो भनेर मेथोडोलोजीको एट द इन्डमा लेख्ने चलन छ है, यो चलनको कुरा हो। अब लिटरेचर रिभ्यूमा हामी रिभ्यू मात्रै गर्छौँ। जस्तै अब लिटरेचर रिभ्यूमा कसैले पब्लिकेसन गर्न खोज्यो भने चाहिँ एउटा यस्तो प्लेस आइडेन्टिफाई गर्न पर्यो कि फर इक्जाम्पल कसैले मेथोडोलोजीमै बेस्ट सुटेबल हुन्छ, किनभने मेथोडोलोजीमा हामीले हाम्रो डेटा के हो, डेटा एनालिसिस गर्ने के हो, अब्जेक्टिभ के हो, आउटपुट के हो, एज अ होललाई चाहिँ एउटा चाहिँ अर्डर बनाएर हामीले चाहिँ त्यो गर्न सक्छौँ। इन जेनरल मेथोडोलोजीको एट द इन्ड पार्टमा कन्सेप्चुअल फ्रेमवर्क भन्ने एउटा टाइटल राखेर एज अ होल त्यो चाहिँ कस्तो हो भनेर एउटा फिगरमा प्रेजेन्ट गरिदिनुपर्छ। त्यो भए सुपरभाइजर के बुझ्छन् भने त्यति हेरेर सुपरभाइजरले चाहिँ एज अ होल यसको रिसर्च के गरे हो, कस्तो गर्न खोजे हो, डिटेल के हो, स्याम्पल साइज के हो, स्याम्पलिङ टेक्निक के हो, यसको चाहिँ सर्वे कतिजनालाई गरियो, सर्वे गर्दा कुन क्वेसन एयर चाहिँ सेमी स्ट्रक्चर थियो कि स्ट्रक्चर थियो, त्यसमा भ्यारिएबलहरू कतिवटा थिए, कुन कुन थिए, त्यो भ्यारिएबललाई उसले एनालिसिस टी टेस्टबाट गर्यो, त्यो टेस्टबाट गर्यो कि रिग्रेसन लगायो, त्यसपछि उसको एक्सपेक्टेड आउटपुट चाहिँ के हो भन्ने कुरो एज अ होल चाहिँ उसको चाहिँ एउटा चाहिँ फिगर ड्र गर्नुपर्छ। जस्तै अब मैले देखाएको थिएँ नि, डेटा के हो, भ्यारिएबल्स के हो, आउटपुट के हो, त्यहाँ अब्जेक्टिभ्सहरू थिएन, सक्दो इन्फर्मेसन एउटा फिगरमा कन्डेन्स गर्नु पर्यो है। मैले बुझ्यो मैले भनेको? हजुर सर, मैले राम्रोसँग बुझेँ। अरू कोहीसँग ल भनौँ, हात उठाऊ। अनि सर सुन्नु न, हजुरले यो इकोनोमिक्सलाई चाहिँ इकोनलाइट हेर्ने भनेर भन्नुभएको थियो नि त, अनि त्यस्तो के अरे इन्टोमोलोजीलाई चाहिँ त्यस्तो कुनै स्पेसिफिक साइटहरू चाहिँ हेर्न मिल्ने? इन्टोमोलोजीमा चाहिँ क्याबी भन्ने छ एउटा, क्याबीको चाहिँ उनीहरूले के गरेको हुन्छ भने प्लान्ट प्रोटेक्सन भनौँ, इन्टोमोलोजी मात्रै नहुनु, प्लान्ट प्रोटेक्सन उनीहरू पहिला चाहिँ सिडी बनाउँथे, त्यो सिडीमा चाहिँ सबै इन्फर्मेसन हुन्थ्यो। आजकल सिडी चाहिँ त्यो अलिक महँगो हुन्छ, कतै कतै डिस्ट्रिब्युट पनि गरेको हुन्छ। क्याबीले चाहिँ के गरेको हुन्छ भने प्लान्ट प्रोटेक्सनको चाहिँ इन्फर्मेसन, वर्ल्ड वाइड पेस्टहरूको इन्फर्मेसन, एज अ होल हामीसँग भएको सबै पेस्टको इन्फर्मेसन चाहिँ क्याबीले चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। धन्यवाद। ल अरू केही छ? सर सुरज श्रेष्ठजीको पनि हात उठिरहेको छ। सुरज श्रेष्ठ, ल माइक खोलाउँ त। हेलो सर, नमस्ते। नमस्ते सर, अनि मेरो प्रश्न चाहिँ अब हामीले कुनै एउटा रिभ्यू पेपर लेख्यौँ होइन? हजुर। अनि त्यो रिभ्यू पेपरको चाहिँ त्यस्तो वर्ड लिमिट भन्ने हुन्छ र सर, मतलब यति वर्ड्सहरू चाहिँ मिनिमम हुनुपर्छ त्यो रिभ्यू पेपरमा, मतलब सानो ठुलो कति साइजको हुनुपर्छ पेपरहरू? यस्तो छ, अब रिभ्यू पेपर लेख्ने भनेको हामीले रिभ्यू पेपर किन लेख्छौँ? जर्नलमा पब्लिस गर्नको लागि लेख्छौँ। जर्नलले के खोज्छ भन्दाखेरि जर्नलले पब्लिस गर्ने भनेको वेबसाइटमा हो। वेबसाइटमा के हुन्छ भने जहिले पनि रिसर्चको एउटा एस्पेक्ट के हो भने कोही मान्छेले थोरै भोल्युम खर्च गरेर धेरै इन्फर्मेसन दिन्छ भने द्याट इज अलवेज बेस्ट। भोल्युम थोरै लेख्यो, मानव 2 पेज लेख्यो तर चाहिँ यस्तो इन्फर्मेसन ल्याइदियो कि न्यू होइन, मान्छेले नलेज ग्याप यस्तो इन्फर्मेसन ल्याइदियो, ल यो एस्पेक्टेड नलेज ग्याप छ भने द्याट इज फाइन। 3 पेज लेख्यो, 4 पेज लेख्यो, 5 पेज लेख्यो, एकदमै एप्रोप्रिएटली लेखेको छ, साइटेसनहरू एकदम कन्डेन्स युज गरेको छ, इन्फर्मेसनलाई चाहिँ एकदम राम्रोसँग लागेको छ, द्याट इज फाइन होइन। धेरै लेखेर जस्तै कसैले 25 पाना लेख्यो तर चाहिँ इन्फर्मेसनहरू चाहिँ जस्तै कम्पाइल मात्रै गरेको छ, उसको आइडियाहरू पनि छैनन् होइन। त्यो जस्तै कतिपय के हुन्छ भन्दाखेरि कन्साइज राइटिङ भन्ने हुन्छ कि कसैले 1 प्याराग्राफ लेख्यो, त्यो 1 प्याराग्राफ लेख्नेको साटो त्यति इन्फर्मेसन 2 लाइन लेख्दाखेरि त्यही इन्फर्मेसन कभर हुन्छ भने 2 लाइन इन्फर्मेसन इज बेटर देन 1 प्याराग्राफ इन्फर्मेसन। त्यसले चाहिँ के बोल्न पर्यो, मान्छेले थोरै पढेर धेरै इन्फर्मेसन, मान्छे समय छैन नि त अहिले पढ्ने, दिनभरि 50 पानाको चाहिँ पेपर हेर्ने समय छैन। त्यही भएर जहिले के थिङ्क गर्ने भने थोरै पेजमा धेरै इन्फर्मेसन,
भन्ने हुन्छ। जेनरली अब रिभ्यूको के हुन्छ भने नेचरमा पब्लिस गर्नेको के हुन्छ, जहिले हामीले हेर्न पर्छ नेचरमा 5-7 पेज अथवा 8-10 पेजमा एकदम राम्रो रिभ्यू गरेर लेखेको हुन्छ। अनि कुनै कुनै जेनरलमा 20-22 पानासम्म नि उसले चाहिँ ल हाम्रो लिमिट चाहिँ 20 पेज हो भनेर तोकिदिया हुन्छ। कसैले के हुन्छ 4500 चाहिँ हाम्रो ओल्ड लिमिट हो, त्यसमा क्रस गऱ्यो भने एक्स्ट्रा पैसा लाग्छ भनिदिन्छ हैन। भने हामी एक्स्ट्रा पैसा किन तिर्ने? एक्स्ट्रा पैसा तिर्नु भनेको के हो भने त्यो चाहिँ आफ्नो चाहिँ नलेजमा कमी हुनु भन्ने हो। उसले 4500 तोकेको छ भने 4500 मा आफूले भन्न खोजेको कुरो वेल तरिकाले पुट गरिदिनु हैन। लिमिट हुन्छ, जर्नल अनुसार हुन्छ। हाम्रो थ्योरी मात्रै के हो भन्दाखेरि लामो लेख्नु भन्दा त्यही कुरो छोटो लेखेर त्यही कुरो बुझाउन सकिन्छ भने छोटोमै लेखेर बुझाउनु। ल केही छ अरु क्वेशन? क्वेशन भनौँ। ल हात उठिया छ, कता उठिया थियो अहिले गयो नि उठिया। ल कसैको उठिया छ भने भनौ त हात, नत्र म अगाडि बढ्छु। ल सुरज ए ल भनौ त सुरज। अनि सर यो रिसर्च गेटहरुमा कुनै पनि एउटा आर्टिकल देख्यो भने अनि राम्रो लाग्यो भने अनि त्यसलाई पढ्न खोजेको चाहिँ अनि फेरि लगइन गर भनेर भन्छ हैन। अनि लगइन गर्न खोज्यो भने चाहिँ तरसँग कहिले कुनै पेपर पब्लिकेसन भएको छ कि नै, अनि अथवा इन्स्टिट्युसनल आइडीबाट लगइन गर भनेर भन्छ। अनि त्यस्तो त हामीसँग नहुन सक्छ। अनि त्यस्तो केसमा चाहिँ के गर्ने हो? ल मैले यहाँ भाइको कुरो चाहिँ धेरैको प्रब्लम हो। जस्तै रिसर्च गेट भनेको अहिले एकदम राम्रो डोमेन हो, रिसर्च गेट एकाडेमिया। त्यसमा के हुन्छ भने त्यसमा सबै अथरहरू छन्, म पनि जस्तै त्यसमा हुन्छु। मैले के गर्छु, कसैले मेरो पेपर चाहिँ कस्तो हुन्छ भने वर्ल्डमा एक थरी पब्लिकेसनहरू एब्स्ट्र्याक्ट मात्रै हेर्न पाउने र एब्स्ट्र्याक्ट भन्दा बढी चाहिँ पैसा तिर्न पर्ने त्यस्तो समस्या हुन्छ एक थरी पब्लिकेसन है। त्यस्तो बेला रिसर्च गेटमा अथरलाई रिक्वेस्ट गर्ने बित्तिकै उसले के गर्ने, यसले मेरो पेपर पढ्न खोजेछ, ठिकै छ, यो डेभलपिङ कन्ट्रीको हो, म पठाइदिन्छु भने उसले त्यहाँ एउटा चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टमले पठाइदिन्छ, आफूले पढ्न पाइयो। तर के हुन्छ भने पढ्न त पाइयो, तर अब हामी जस्तो स्टुडेन्टको के हुन्छ, एउटा उसले के भन्छ भने जिमेलबाट यो रिसर्च गेट खुल्न एकदमै गाह्रो हुन्छ। के चाहिन्छ कि edu.np युनिभर्सिटीको त्यस्तो एड्रेस चाहिन्छ कि gov.np चाहिन्छ हैन। त्यस्तो केस छ भने खुल्छ, होइन भने रिसर्च गेट खुल्न चाहिँ निकै गाह्रो हुन्छ। उसले एक्सेप्ट गर्दैन, यो एकाडेमिक मान्छे हो भने उसले मान्दैन, उसले चिन्दैन। अब उसले एउटा चिन्ने के भने उसको कुनै पेपर, जस्तै फर इक्जाम्पल तपाईँको रिसर्च गेट छ भने एउटा पेपर चाहिँ लेख्न पर्यो, लेखेपछि तपाईँको अनलाइन पब्लिकेसन हुन्छ। अनलाइन पब्लिकेसन भएपछि के हुन्छ भने तपाईँले चाहिँ सर्च गर्ने बेला यो पेपर चाहिँ तेरो हो भनेर उसले पहिले सोधिदिन्छ, त्यो इन बिट्विन। त्यो पेपर मेरो हो भनेर चाहिँ लिङ्क गर्ने बित्तिकै त्यो लिङ्कमा चाहिँ उसले अगाडि यस्तो ठाउँमा पुर्याइदिन्छ कि रिसर्च गेट एज अ होल कम्प्लिट चाहिँ खोल्न मिल्ने गरी पुर्याइदिन्छ होइन। अदरवाइज edu.np भन्दा अरूबाट चाहिँ खुल्न सक्यो भने त राम्रो। अब मैले चाहिँ जिमेलबाटै खोलेको हो, मैले जिमेलबाट किन खोल्न सक्यो भने मेरो पब्लिकेसन थियो। अनि उसले चाहिँ मैले त्यसमा अगाडि बढ्दै जाँदाखेरि उसले चाहिँ त्यो ठाउँसम्म मलाई इजिली एक्सेस दियो। मैले पनि नारको gov.np बाट खोलेको होइन, तर पब्लिकेसन बराबर खुल्यो। अब पब्लिकेसन नहुनेलाई अब अहिले तरिका भने गुगल स्कुलरमा जाने हो एउटा, रिसर्च गेट एक्सेस भएन भने गुगल स्कुलरमा गएर जाने एउटा भयो। अनि अर्को चाहिँ सबैलाई थाहा होला यो SCI -HUB SCI हब भन्ने गुगल सर्च गरिसके पछाडि SCI हब भन्ने सर्च गरी यस्तो एउटा ठाउँमा पुगिन्छ जहाँ हामीले चाहिँ कुनै पेपरको चाहिँ एब्स्ट्र्याक्ट भेटियो तर त्यसको चाहिँ फुल पेपर भेटेन भने त्यो ठाउँमा त्यसले पुर्याउँछ हैन। त्यहाँ पछि त्यो DOI नम्बर भन्ने हुन्छ अथवा पेपरको टाइटल हुन्छ, त्यो राखिदिने बित्तिकै त्यसले हामीलाई फुल पेपर दिन्छ। एउटा कुरो बुझ्नुपर्ने कुरा के हो भने वर्ल्डमा चाहिँ एउटा त्यो रसियनमा एउटा ह्याकरहरूको समूहले के गरे भन्दाखेरि वर्ल्डमा साइन्स चाहिँ कसैले लुकाएर लुक्नु हुँदैन भनेर उनीहरूले वर्ल्डमा भएका पब्लिकेसन जति सर्लक्कै त्यहाँ राखिदिएका छन्। उनीहरूले सकेसम्म ह्याक गरेर त्यो ह्याकरहरूको ठाउँ हो, ह्याकरहरूले बनाएको। तर हामीलाई के हो भन्दाखेरि हामीले त पैसा पेमेन्ट गरेर पढ्न त सक्दैन। हामीले गर्ने भने त्यहाँ जाने हो, DOI नम्बर राख्ने हो, पेपर डाउनलोड हुन्छ, पढ्ने हो, रिभ्यू गर्ने हो, फर्दर पढ्ने हो। हामीले गर्ने त्यही हो, मैले पनि अहिले गर्ने त्यही हो। म SCI हबमा जान्छु,
सबै गुगल त्यो रिसर्च गेटमा पनि कहिलेकाहीँ त्यो अथर एक्टिभ हुँदैन रिसर्च गेटमा अनि उसले पठाउन ढिलो हुन्छ आफूलाई टाइम बितिसकेको हुन्छ म चाहिँ गुगल स्कुलर र एससीआई हब चाहिँ एकदमै फ्रिक्वेन्टली युज गर्छु गुगल युज गर्ने होइन है गुगलको अर्को भर्सन गुगल स्कुलर छ गुगल स्कुलर चाहिँ युज गर्ने त्यहाँ चाहिँ एकाडेमिक पेपर मात्रै आउँछ मैले भन्नु केही क्लियर भयो नेक्स्ट नत्र म अगाडि बढेँ अहिले शम्भु पटेल शम्भु हजुर सर नमस्ते नमस्ते सर मैले चाहिँ सुनेको कुनै पनि रिसर्च जस्तै आफूले रिसर्च पब्लिस नगरिकन आर्टिकलहरू कुनै पनि वेबसाइटहरूमा एक्सेप्ट हुँदैन भन्ने सुनेको थिएँ जस्तै आफूले रिसर्च गर्नुपर्छ अनि हामीले रिभ्यू लेख्दा चाहिँ आफ्नो रिसर्चकै पब्लिकेसन भइसकेपछि मात्र रिभ्यू लेख्न पाइन्छ भन्ने कुरा सुनेको थिएँ यो चाहिँ के हो सर यो राम्रै कुरो उठाइयो यो खासमा चाहिँ स्ट्याटस के हो भन्दाखेरि जेनरली जसले चाहिँ पहिला रिसर्च आर्टिकल लेखेको छ मानौँ कसैले एरोमेटिक राइसमा रिभ्यू गर्न खोज्यो भने त्यो मान्छेले एरोमेटिक राइसमा 10 वर्ष काम गरेको छ 10 वर्ष काम गरेपछि उसलाई धेरै नलेज हुन्छ त्यस्तो मान्छेले रिभ्यू गर्न खोज्यो भने चाहिँ त्यो रिभ्यू चाहिँ बेस्ट हुन्छ भने वर्ल्डकै कुरो हो जस्तै रिभ्यू पेपर इन्भाइटेड हुन्छ जस्तै मैले चाहिँ लामो समय चाहिँ प्लान्ट जेनेटिक रिसोर्समा चाहिँ नेपालमा काम गरेँ प्लान्ट जेनेटिक रिसोर्समा कुनै स्पेसल भोल्युम निकाल्दैछ वर्ल्डले भने उनीहरूले अनलाइनबाट ल यो मान्छेले चाहिँ धेरै राम्रो गरेर रहेछ यसमा रिसर्च भने उनीहरूले इन्भाइट गर्छ तर कहिलेकाहीँ के हुन्छ भने जस्तै हामीले थेसिस लेख्यौँ अथवा कुनै टपिकमा एकदम मलाई चाहिँ ओहो लोकसको चाहिँ मलाई एकदम डिप रिभ्यू गर्न मन लाग्यो रिभ्यू चाहिँ एकदम गर्न पर्यो यसमा चाहिँ अब मसँग रिसर्च अप्सन त सबैसँग हुँदैन सबैसँग रिसर्च भनेको के हो पैसो चाहिन्छ क्या रिसर्च गर्ने पैसो नभइकन रिसर्च हुँदैन एउटा कुरो बुझ्नुपर्ने कुरो है गोजीबाट रिसर्च गर्ने होइन वर्ल्ड वाइड गोजीबाट हालेर रिसर्च गर्न सकिँदैन पैसो खोज्ने हो अब हामी प्रपोजल राइटिङमा कसरी पैसो खोज्ने भन्ने सिकौँला पैसो आएपछि रिसर्च गर्न सक्यो पैसो नआए के गर्ने भने सधैँ अब पैसै छैन मसँग भनेर दिगदारी भएर बस्ने कुरो नि भएन मानव रिसर्च कुनै थेसिस लेखियो त्यहाँ उसले चाहिँ राम्रोसँग रिभ्यू गरियो भने अब उसले के गर्ने हो भने एकाडेमिक त्यो जस्तै कसैले लोकस्टमा रिभ्यू गर्दैछ भने अब उसले चाहिँ एउटा मजाले पढ्ने त्यसमा चाहिँ हेर्ने तयार गर्ने अनि मान्छे समाउने हो क्या जेनरली अब इन्टोमोलोजीमा 15-20 वर्ष काम गरेको 10 वर्ष काम गरेको 5 वर्ष काम गरेको पब्लिकेसनमा राम्रो गरेको त्यस्तो मान्छे को छ त नि भनेर खोज्ने हो खोज्यो ल यो मान्छे ठिक छ त्यो मान्छेलाई भन्ने सर मैले यस्तो काम गरेको छु हजुर मेरो चाहिँ यसमा चाहिँ अथर टिममा बसिदिनु पर्यो हजुरले यसमा चाहिँ एकदम फिडब्याक दिनु पर्यो म जति काम गर्न पनि तयार छु हजुरले यसमा रिगरस रिभ्यू गरिदिनु पर्यो भन्यो भने त्यो मान्छे अथर भयो लिडर जो मान्छेले रिभ्यू गर्यो त्यो फर्स्ट अथरै भयो त्यो एकदम एक्सपर्ट इन्टोमोलोजीको मान्छे पनि एउटा चाहिँ टिममा भयो अब के हुन्छ जसमा पेपर गइसकेपछि मानव उसले चाहिँ त्यो मान्छेको क्वालिफिकेसनमा डाउट गर्यो भने त्यो ग्रुप भने के हो त्यसमा ब्याचलरको एउटा स्टुडेन्ट पनि छ पिएचडी गरेर एउटा मान्छे पनि छ अथवा इन्टोमोलोजीमा 15 वर्ष काम गरेर मान्छे छ 10 वर्ष काम गरेर मान्छे अब त्यो ग्रुपमा डाउट गर्न मिल्दैन के त्यसलाई चाहिँ आइडिया लाउने हो ट्रिक लाउने हो त्यसरी चाहिँ काम गर्नुपर्छ हो त्यो भनेको कुरो सत्य हो तर पैसो भएन भने रिसर्च रिभ्यू नगरिकन बस्नु मिल्दैन गर्ने हो त्यस्तै टिमहरू साथीहरू बनाउने हो बनाएर चाहिँ एउटा टिममा चाहिँ काम गरेपछि त्यसको अर्को मान्छेको एक्सपिरियन्स पनि के हुन्छ त्यो एक्सपिरियन्स नभएको मान्छेमा काउन्ट हुन्छ र उसले चाहिँ राम्रो गर्न सक्छ एकदम भर्खरका फ्रेसहरूले पनि राम्रो लेख्न सक्छ है त्यही भएर यसमा चाहिँ चिन्ता मान्ने होइन अगाडि बढ्न सकिन्छ केही छ अरू क्वेसन कसैको ल म अगाडि बढेँ अहिलेलाई फेरि क्वेसन गरौँला सेयर स्क्रिनमा जाउँ स्टप सेयरिङ किन स्क्रिन सेयरिङ भइरहेछ स्टप सेयरिङको देखाउँछ त एकैचोटि कहाँ जानु पर्यो भने जस्तै मैले अहिले मेरो स्क्रिन देखिन्छ सर देखिरहेछ ए ल अहिले स्क्रिन फुल स्क्रिन देखेको छ भने म अगाडि बढ्न खोजेँ जस्तै कस्तो स्किल चाहिन्छ सोध्न सक्नुहुन्छ है केही क्वेसन छ भने स्टिल सोध्न मिल्छ है मैले चाहिँ स्क्रिन मात्रै देखाएको छु मेरो अब सिधै सोध्न मिल्छ है
स्टिल अदरवाइज एकछिनपछि हामीसँग फेरि समय हुन्छ क्वेसन सोध्ने। म अगाडि बढेँ है त। हुन्छ सर अगाडि बढ्नु। ल त्यसपछि हामीसँग कस्तो स्किल चाहिन्छ भन्ने कुरो नि इम्पोर्टेन्ट हो। जस्तै कुनै पनि कुरालाई सिस्टमेटिकल्ली इलाबोरेट गर्न सक्नुपर्छ। जस्तै अहिले क्वेसन आएको थियो कति ठुलो हो नि, नट टु मच टेडियस भन्छौँ क्या। टु मच हुनु भएन। जस्तै एउटै एस्पेक्टमा उसले धेरै लेखेको छ भने के छ, मान्छेलाई टेडियस फिल हुन्छ। धेरै लामो पनि हुनु हुँदैन, नट टु लिटल, एकदम छोटो पनि हुनु हुँदैन। रिसर्चलाई चाहिँ मिनिङफुलै नबनाउने गरी छोटो नि हुनु हुँदैन, तर अत्याधिक लामो नि हुँदैन, इन बिट्विनमा रहनुपर्छ भन्नु खोज्यो रिभ्यू गर्दाखेरि। त्यसपछि युजफुल टु रिलेट योर न्यू स्टडी फाइन्डिङ। यसलाई चाहिँ हामीले के गर्न हाम्रो फाइन्डिङलाई चाहिँ रिलेट गर्न सक्ने खालको चाहिँ बनाउनु पर्छ। त्यस्तो खालको स्किल डेभलप गर्नुपर्छ। अर्को रिडाइबिलिटी भनेको कस्तो हो भने जसलाई पनि आफूले लेखेको कुरो राम्रो लाग्छ। जस्तै स्टुडेन्टहरूमा जेनरली हुन्छ, सबै हामी त्यही नै हो। हामीलाई के लाग्छ भने आफूले लेखेको कुरा अनि सुपरभाइजरले यति रातो लगाइदिन्छ कि ओहो मैले यति राम्रो लेखेको थिएँ भन्ने पनि लाग्छ, तर त्यो बुझिरहेको हुँदैन। अर्कोले जस्तै मैले कुनै कुरा लेखेँ भने मैले लेखेको कुरो +2 साइन्स पढ्ने पनि होइन भन्छु म। एसएलसी पास गरेको स्टुडेन्टले मैले लेखेको कुरो क्लियरली बुझ्न सक्छ भने, अब एसएलसी पास गरेको नि अलिक ठिक खालको स्टुडेन्ट होइन क्या, राम्रो खालको स्टुडेन्टले मैले लेखेको रिसर्च पेपर मजाले बुझ्न सक्छ भने द्याट इज गुड रिडाइबिलिटी होइन। जस्तै ऊ त्यो साइन्टिफिक डोमेन, उसलाई एग्रिकल्चरै थाहा होइन, उसले एग्रिकल्चर र मैले लेखेको कुरो यो चाहिँ एकदम कस्तो मिलेको मैले नि बुझेँ यो पढेर भन्छ भने त्यो चाहिँ रिडाइबिलिटी हो। त्यही भएर रिडाइबिलिटी इम्पोर्टेन्ट। हामीले लेखेको कुरा हामीले चाहिँ बुझेर होइन। यो अथर आफू अथर हुने क्या, जस्तै आफू अथर भएर लेखिन्छ। अब आफू के रिडर हुने, ल मैले चाहिँ मेरो एउटा साथीको चाहिँ यो चाहिँ क्रिटिकली जज गर्दैछु भनेर पढ्ने, क्लियरसँग मेसेज चाहिँ फ्लो छ कि छैन, बुझिन्छ बुझिँदैन भनेर त्यो चाहिँ हेर्न पर्छ। जस्तै अब सम डिसिप्लिन डिमान्ड्स स्ट्रङ थ्योरिटिकल फ्रेमवर्क। जस्तै इकोनोमिक्समा चाहिँ के हुन्छ भन्दाखेरि थ्योरिटिकल फ्रेमवर्क, आफूले गरेको काम कुन थ्योरीसँग रिलेट छ त्यो थ्योरीसँग चाहिँ जोड्न पर्छ है इकोनोमिक्समा चाहिँ। अनि कम्प्लेन्ट्स अफ सुपरभाइजरले एकदम बढी गर्ने कम्प्लेन्ट्स के हो स्टुडेन्टलाई भने स्टुडेन्ट किप मेनी रेफरेन्सेस एट डिफ्रेन्ट सेक्सन अफ द थेसिस विच आर नट साइटेड इन द म्यानुस्क्रिप्ट एन्ड भाइस भर्सा। कसैले के गरिदिन्छ भने तल चाहिँ रिफरेन्स छ, माथि साइटेसन छैन, माथि साइटेसन छ तल रिफरेन्स फुल छैन भनेको यो चाहिँ एकदम मेजर प्रब्लम छ। भनेको जुनलाई साइट गरिन्छ त्यसलाई रिफरेन्समा राख्ने हो, जुन रिफरेन्समा छ त्यसको मात्रै साइट हुनुपर्छ, अन्नेसरी चिज राख्नु हुँदैन। अर्को प्लेजरिजमको इस्यु भनेको के हो भने मान्छेले अर्काको कुरा जताततै कपी गर्ने। जस्तै फर इक्जाम्पल मैले कुनै पेपर हेर्छु, पेपर हेरेपछि मैले बिचमा पढ्न थालेँ, त्यो पेपरको नि पेपरभित्र कसैले चाहिँ के गरे हुन्छ भने स्टुडेन्ट अफ जस्तै कसैले समराइज गरेर लेख्यो स्टुडेन्ट अफ पग्लिया क्याम्पस आर मोर इन्टेलिजेन्ट देन रेस्ट क्याम्पस भनेर कसैले लेख्यो भने अब उसले पनि के गरिदिनु भने जस्तै स्टुडेन्ट अफ पग्लिया क्याम्पस आर मोर इन्टेलिजेन्ट देन रेस्ट अफ अदर क्याम्पसेस भनेर अनि त्यही साइटेसन राखिदिन्छ। द्याट इज अल्सो द प्लेजरिजम के। जस्तै त्यो कुरो कसैले त्यो इन्फर्मेसन पायो भने त्यो कसैले मानौँ गगन भट्टराई भन्ने अथवा भट्टराई रिटल 2012ले गरेको छ भने त्यो पेपरमा गएर हेरेर त्यो पेपर पढ्ने हो कि, त्यो अर्काले गरेको प्याराफ्रेजिङ अर्काले गरेको समराइजिङ पढेर अनि त्यो जस्तै कपी गर्ने त्यही उसले चाहिँ गलत तरिकाले बुझेर समराइज गरेर रहेछ भने के हुन्छ। मानव उसले चाहिँ स्टुडेन्ट अफ पग्लिया क्याम्पस त लेस इन्टेलिजेन्ट भनेर लेख्न पनि झुकेर मोर इन्टेलिजेन्ट लेखेर रहेछ। अब अर्कोले त्यसैलाई चाहिँ गरिदिएर मोर इन्टेलिजेन्ट भन्यो भने त के भयो, एकजना त मिसगाइड भयो अरू पनि मिसगाइड भयो अनि प्लेजरिजम पनि भयो। त्यही भएर जहिले पनि जुन ओरिजिनल पेपर हो त्यो ओरिजिनल पेपर नपढिकन नोट टेकिङ गर्नु हुँदैन, त्यसलाई साइट र रिफरेन्सिङ गर्नु हुँदैन। अनि अर्को कुरो के हुन्छ भने वान प्याराग्राफ वान मेसेज नट क्लियर। अहिले हामी एकदम यो पढ्छौँ, एउटा प्याराग्राफले जहिले पनि एउटा मेसेज बोक्नुपर्छ। कस्तो आउँछ थेसिस, अब जस्तै म नि थेसिस एडभाइस गर्छु धेरै नै। थेसिसहरू कस्तो आउँछ भन्दाखेरि अब माथि चाहिँ हुन्छ नेपालको कुरो, त्यसपछि अलिपछि विश्वको कुरो आउँछ, अनि इन्डियाको कुरो जोडिरहेको हुन्छ होइन। एउटै प्याराग्राफमा यति झेकझ्याक हुन्छ। जस्तै एउटा हामीले कुनै एरोमेटिक कुरो नेपाल इज हब अफ एरोमेटिक राइस भनेर कुनै कुरो लेख्यो भने अब एरोमेटिक राइसको बारेमा मात्रै हुनु पऱ्यो नि त्यो प्याराग्राफ त। त्यो प्याराग्राफ चाहिँ मल्टिपल कुराहरू चाहिँ बोलिरहेको हुन्छ। द्याट इज नट प्रोपर वे अफ राइटिङ। यु हेभ टु अलवेज मेन्सन वान मेसेज इन वान प्याराग्राफ। टपिक सेन्टेन्स एन्ड इन सेन्टेन्स रुल फर प्याराग्राफ नट एज भने अहिले म पढाउँछु टपिक सेन्टेन्सको रुल हुन्छ। इन सेन्टेन्स टपिक सेन्टेन्स के हुनुपर्छ, इन सेन्टेन्स के हुनुपर्छ हरेक प्याराग्राफमा भन्ने म एकैछिनमा जान्छु। कसैको कन्टेन्ट चाहिँ सफिसियन्ट हुँदैन। सेन्टेन्स स्ट्रक्चर
अलि एप्रोप्रिएट नलेखिरहेको हुन्छ, ग्रामरमा एकदमै प्रब्लम हुन्छ जेनरल नेपालीहरूको। रिडन्डेन्सी र कोहेरी त कुरै नगरौँ भनेको यो। रिडन्डेन्सी भनेको एउटै इन्फर्मेसन काहीँ माथि लेख्छ फेरि तल किन लेख्नु, वान टाइम लेख्ने हो कुनै पनि इन्फर्मेसन। कोहेरेन्सी भने लजिकल अर्डरमा मेन्सन गर्नु पर्यो, एउटा स्टेप पछि अर्को स्टेप चाहिँ एकदम लजिकली मान्छेलाई पढ्न पनि आहा कति मजाले लेखेर रहेछ भनेर पत्रिका पढे जस्तो होइन। अब रिभ्यू गर्दाखेरि हामीले चाहिँ यो 6वटा क्वेसनको एन्सर चाहिँ दिनुपर्छ, अदरवाइज यो टु लिड चाहिँ रिभ्यू इज नट काउन्ट। भनेको के हो भने फर्स्टमा तपाईँले यहाँ हेर्नुहोस्, म तपाईँलाई अलिकति हाइलाइट गरेर देखाउँछु। यो एकदमै इम्पोर्टेन्ट भनेको वाट आर द सेमिनल वर्क्स अन माई टपिक, डु आई निड टु मेन्सन दिस भनेको त्यो टपिकमा कसैले रिभ्यू गर्दैछ भने सेमिनल वर्क्स भनेको त्यो टपिकमा गरेको एकदम मोस्ट इम्पोर्टेन्ट वर्कहरू, प्राइमरी सुरुवातको चाहिँ कामहरू के, जस्तै कुनै चाहिँ अब प्लान्ट हर्मोनको कसैले काम गरिरहन्छ, प्लान्ट हर्मोन चाहिँ अक्सिन, गिबरलिन, साइटोकाइनिन, डिफ्रेन्ट प्लान्ट हर्मोन छ नि, त्यो प्लान्ट हर्मोन भन्ने कसैले पत्ता लगायो होला नि त सुरुमा, प्लान्ट हर्मोन यस्तो हो भनेर पत्ता लाग्यो होइन, त्यसमा कुनै थ्योरी बन्यो होला, त्यो प्राइमरी इन्फर्मेसन चाहिँ सुरुमा राख्दा राम्रो हुन्छ होइन। त्यसपछि चाहिँ वाट प्रोग्रेस हेज मेड सिन्स दिस सेमिनल वर्क, त्यो सुरुवातको अवस्थादेखि अहिलेसम्म के प्रोग्रेस गरेको छ नि। पहिला चाहिँ प्लान्ट हर्मोन 5वटा थिए, अक्सिन, गिबरलिन, साइटोकाइनिन, इथाइलिन र अर्को के हो एउटा 5वटा मात्रै थियो होला एब्सिसिक एसिड। त्यो 5वटा पछि अहिले त्यो 5वटा होइन अरू 6-7वटा हो प्लान्ट हर्मोन भनेर आइरहेको छ होइन। ल यस्तै आयो, नयाँ प्लान्ट हर्मोन पनि थप्यो, प्लान्टले यसरी पत्ता लगायो होइन। भनेको त्यो सेमिनल वर्क पछाडिको प्रोग्रेसहरू लेख्नुपर्छ होइन। त्यस पछाडि मोस्ट रिलेभेन्ट रिसेन्ट वर्क, अहिलेको चाहिँ मोस्ट रिलेभेन्ट, जस्तै अक्सिनको चाहिँ तलमाथि गर्दाखेरि चाहिँ प्लान्टको रेजिस्टेन्ट बढ्छ घट्छ होइन। साइटोकाइनिन, गिबरलिन यो दुईवटा चाहिँ एउटै प्लान्टमा हाल्दाखेरि यसको रेजिस्टेन्ट बढ्ने के छ अहिलेको नयाँ रिसेन्ट, फर इक्जाम्पल कुरा गरेको मैले, त्यस्तो कुरा चाहिँ हामीले मेन्सन गर्नुपर्छ। वाट आर द एचिभमेन्ट एन्ड लिमिटेसन अफ द रिसेन्ट वर्क, अहिलेको रिसेन्ट वर्कमा एचिभमेन्ट भने एकदम राम्रो कुरो त्यसले के भन्यो, तर त्यति भन्दा त्यहाँ कहाँनिर कमजोरी छ, कमजोरी पत्ता लगाउनु रिभ्यू अफ लिटरेचरको द्याट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट। अर्काको कुरो कमजोरी नपत्ता लगाउने हो भने रिसर्च कहिले हुने, कमजोरी पत्ता लगाउने भनेको यो त व्यक्तिगत कुरो होइन नि त, यो त उसले गरेको रिसर्चमा यहाँनिर लिमिटेसन छ, यो ग्याप छ, अब यहाँ चाहिँ रिसर्च गर्नुपर्छ भने नयाँ रिसर्च खोज्ने हो नि। एक हिसाबमा भन्नु पर्दा त नयाँ, अब जस्तै त्यो रिसर्च नयाँ रिसर्च त्यहाँनिर ग्याप छ, यो पत्ता लगायो भने सोसाइटीलाई, ह्युमनलाई फलाना फाइदा हुन्छ भन्ने कुरा हामीले दिने हो नि त सोसाइटीलाई। त्यसपछि वाट ग्याप डु दिस लिमिटेसन रिभिल, अब त्यो लिमिटेसनमा चाहिँ के ग्याप छ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाउँछौँ र हाम्रो कामले हाउ डज माई वर्क इन्टेन्ड टु फिल दिस ग्याप भनेको हाम्रो कामले त्यो ग्याप चाहिँ कसरी फिल गर्न गइरहेको छ भन्ने कुरो हामी चाहिँ त्यो चाहिँ एन्सर दिन्छौँ। किनभने हामीले त्यो ग्याप त फिल गर्नु पऱ्यो नि त। रिभ्यू हो भने ल हामीले यहाँनिर यो समस्या छ, यो समस्याबाट हामीले यो रिभ्यू गरेको, हाम्रो रिभ्यूले के गर्छ भने कपिल वस्तुमा चाहिँ एरोमेटिक राइस चाहिँ कुन बेस छ भन्ने कुरो चाहिँ हामीले पत्ता लगाइदिन्छौँ। त्यसपछि चाहिँ फार्मरहरूले यही खेती गऱ्यो भने उनीहरूको चाहिँ इल्ड बढ्छ, इम्पोर्ट पनि गर्छ भन्ने कुरो हामीले चाहिँ हाइलाइट गरिदिने। जस्तै एउटा थम्ब रुल भन्ने मैले बनाएको छु, हाउ सुड आई स्ट्रक्चर भनेको कुनै पनि प्याराग्राफ लेख्दाखेरि, कुनै पनि प्याराग्राफ, अब यो ख्याल गरौँ है, यो द्याट मोस्ट इम्पोर्टेन्ट पार्ट अफ दिस लेक्चर है। हामी यहाँसम्म आछौँ, यो हो मुख्य कुरा। जस्तै पहिले हामी के गर्छौँ, इन्ट्रोडक्सन टु टपिक भनेको टपिक सेन्टेन्स भनेको कस्तो भने सुरुमा हामीले प्याराग्राफ, अहिले हामीले सबै नोट टेकिङ गरेर अब नोट लग्यौँ नि, अब हामीले दिमागले के खोज्यौँ भन्दाखेरि ल यो एज अ होल मेसेजलाई यो सेन्टेन्स बनाइयो भने त्यो सेन्टेन्सको बेसमा चाहिँ हामी सबै चाहिँ बाँकी राइटिङ चाहिँ गर्न सक्छौँ भने एउटा यस्तो टपिक सेन्टेन्स बनाउनु पर्छ। त्यो टपिक सेन्टेन्सलाई के गर्नुपर्छ, सपोर्ट फ्रम द लिटरेचर भने त्यसलाई सपोर्ट गर्दै जानुपर्छ। त्यसपछि मिनी समरी हामी लेख्न पनि सक्छौँ, अथवा हामी इन्ट्रोडक्सन टु द नेक्स्ट टपिक भनेको अब त्यस्तो लास्टमा यस्तो सेन्टेन्स लेखिदिनु पर्छ कि त्यो सेन्टेन्स हेर्ने बित्तिकै मान्छेले के बुझोस् भने योभन्दा पछाडि यस्तो किसिमको सेन्टेन्स आउँदैछ भन्ने कुरो त्यो हेरेर बुझोस्। इन एभरेज वी सुड मेन्टेन एटलिस्ट 6 सेन्टेन्स इन 1 प्याराग्राफ। 6वटा सेन्टेन्स भयो एउटा प्याराग्राफको भने त्यो बेस्ट हो होइन। 5 भन्दा कम चाहिँ त्यति राम्रो मानिँदैन। कसैले के गरिदिन्छन्, यसो थेसिस हेरिन्छ, एउटा सेन्टेन्समा लेखिरहेको हुन्छ, 2टामा 3टामा, द्याट इज नट प्रोपर अफ राइटिङ। यु हेभ टु मेन्सन एटलिस्ट 5 or 6 सेन्टेन्स इन 1 प्याराग्राफ
है। अब जर्नलहरुमा पठाउनु भने 5 or 6 सेन्टेन्स 1 प्याराग्राफ भयो भने त्यति राम्रो देखिँदैन पनि, मान्दा पनि मान्दैन। त्यसले यो रुल फलो गरे नि हुनु। यो रुल फलो भने के हो, म एउटा एक्जाम्पल देखाउँछु। यो एक्जाम्पल हेरौँ है। मैले के गरेँ भने थम्ब रुल चेक गर्दैछु है म। हेरौँ है, त्यही हो। के भने मैले भने नेपाल इज फेसिङ क्लाइमेटिक चेन्जेस एन्ड सिभियर वेदर इभेन्ट्स भनेर मैले एउटा टपिक सेन्टेन्स बनाएँ। त्यो टपिक सेन्टेन्सले के भन्यो भने नेपाल इज फेसिङ क्लाइमेट चेन्ज, नेपाल चाहिँ क्लाइमेट चेन्ज चाहिँ फेस गरेको छ र सिभियर वेदर इभेन्ट्स चाहिँ नेपालले फेस गरेको छ भने द्याट इज टपिक सेन्टेन्स अफ माई प्याराग्राफ। अबको रेस्ट अफ द प्याराग्राफ अब हामीले के बुझौँ भने यो प्याराग्राफमा रेस्ट अफ द प्याराग्राफ भनेको पहिलो टपिक सेन्टेन्सलाई सपोर्ट गर्ने हुनुपर्छ। भनेको नेपाल र क्लाइमेट चेन्ज र वेदर इभेन्ट भन्दा बाँकी त अब हामीले लेख्नै पाउँदैन। अब हामी गएर क्लाइमेट चेन्ज र नेपाल क्लाइमेट चेन्ज अब विश्वमा यो छ भन्ने लेख्ने है। अब हामीले गएर धानमा यस्तो भएको छ भन्ने नि कुनै रिलेभेन्ट इक्जाम्पल फर इक्जाम्पल भनेर लेख्नु ठिकै होला हैन। अदरवाइज नेपाल क्लाइमेट चेन्ज र सिभियर वेदर इभेन्ट्सको बारेमा अब हामी तल लेख्छौँ। जस्तै मैले अलिकति लेखेको छु यहाँ, यो मेरो चाहिँ अनगोइङ, यो अहिले म लेखिरहेको पेपरको चाहिँ एउटा सेन्टेन्स मैले कपी गरेर राखेको हो। द कन्ट्री इज अन्डरगोइङ यति डिग्री चेन्ज इन टेम्परेचर। मैले के भने कन्ट्रीमा चाहिँ यति टेम्परेचर चेन्ज भयो, एक्सट्रिम इभेन्टहरू, फ्लोड, ड्राउट, ऱ्यापिड राइज इन टेम्परेचर, यस्ताले गर्दाखेरि चाहिँ लास्ट डिकेडमा समस्या भइरहेछ। फ्रिक्वेन्ट ल्यान्डस्लाइडहरू आइरहेछ, त्यसले गर्दा तराईमा यस्तो छ, कर्णालीमा यस्तो प्रब्लम छ, फारो इस्टर्नमा यस्तो छ। तिनीहरू चाहिँ की इक्जाम्पल हुन्। एग्रिकल्चर प्रोडक्सन सिस्टममा चाहिँ बायोटिक र अबायोटिक स्ट्रेसहरूले गर्दाखेरि यो चाहिँ हाम्रो एउटा समस्या भइरहेछ। कार्की-इटल 2009सम्म भन्ने यति इन्फर्मेसन चाहिँ सबै मैले के गरेँ भने नेपाल चाहिँ क्लाइमेट चेन्ज र वेदर इभेन्टको एकदम सिरियस ठाउँमा छ भनेर भन्नेलाई मैले के गरेँ, यो पहिलो सेन्टेन्स जुन छ नि यति सबैले के गरेको छ, सपोर्ट गरेको छ। त्यसपछि अहिले हाम्रो टपिक थम्ब रुल हेरौँ त। थम्ब रुलले के भनेको छ कि हामी मिनी समरी दिन्छौँ कि चाहिँ नेक्स्ट प्याराग्राफ हाम्रो के हुन्छ भन्ने कुरो अब हामी दिन्छौँ। हेरौँ त, मैले के भने यस्तो हाम्रो चाहिँ एग्रिकल्चर सिस्टममा बायोटिक अबायोटिक स्ट्रेसहरू आएको छ। यहाँ हेरौँ त, बायोटिक एन्ड अबायोटिक स्ट्रेस आएको छ होइन, डिजी प्रब्लमहरू भएको छ। यस्तो हाम्रो प्रब्लम भयो भनेपछि अब हामीले सोल्युसनतिर गयौँ कि नेक्स्ट प्याराग्राफ। मैले के भने एज अ रिजल्ट सिग्निफिकेन्ट इड लस हेज बिन अब्जर्भ, यो चाहिँ के भयो, समरी भयो नि। यसको कारणले गर्दाखेरि सिग्निफिकेन्ट लस भयो भन्ने चाहिँ यो प्याराग्राफ समरीमा गयो। अब नेक्स्ट सेन्टेन्सलाई म बाटो खुलाउँदैछु। यहाँ हेर्नुहोस् है, प्लान्ट ब्रिडिङ, त्यसपछि प्लान्ट ब्रिडिङ वुड प्रोभाइड अल्टरनेटिभ सोल्युसन वेयर ब्रिडर्स क्यान युज वाइड एरिया प्लान्ट जेनेटिक रिसोर्सेस। प्लान्ट ब्रिडिङ चाहिँ एउटा त्यस्तो सोल्युसन दिन्छ कि जसमा ब्रिडरले चाहिँ वाइल्ड एरिया प्लान्ट जेनेटिक रिसोर्स युज गर्न सक्छ, इन्क्लुडिङ क्रप वाइल्ड रिलेटिभ्स। के को लागि, टु ह्यान्डल इमर्जिङ बायोटिक एन्ड अबायोटिक च्यालेन्जेस। भनेपछि अब के बुझ्नु पऱ्यो भने नेक्स्ट प्याराग्राफ उसको के आउँदैछ, प्लान्ट ब्रिडिङ क्रप वाइल्ड रिलेटिभ्स रिलेटेड चाहिँ अब ऊ चाहिँ ब्रिडिङ लाइनमा चाहिँ नेक्स्ट प्याराग्राफ आउँछ भनेर उसले बुझ्न पर्यो। जस्तै अब नेक्स्ट प्याराग्राफ कस्तो हुन्छ हेरौँ। मैले अब नेक्स्ट प्याराग्राफ के सोचेँ, प्लान्ट ब्रिडिङ सोल्युसन हो, क्रप वाइल्ड रिलेटिभ एउटा एकदम गतिलो इक्जाम्पल हो जसले अब यस्तो प्रब्लम चाहिँ सल्भ गर्न सक्छ है भने सक्दैछ। अब म नेक्स्ट प्याराग्राफ कहाँ गएँ, क्रप वाइल्ड रिलेटिभ आर द मोस्ट प्रोमाइजिङ सेट अफ प्लान्ट जेनेटिक रिसोर्सेस द्याट आर क्लोजली रिलेटेड टु द प्लान्ट क्रप। अब क्रप वाइल्ड रिलेटिभमा म गएँ भने पहिला मैले क्रप वाइल्ड रिलेटिभ मैले के बुझेँ भने अब मान्छेले क्रप वाइल्ड रिलेटिभ भने नबुझ्या हुनसक्छ, यसलाई म डिफाइन गरिदिन्छु भन्ने मैले डिफाइन गरिदिएँ। त्यसपछि अब सबै यो प्याराग्राफ छ नि सबै बाँकी चाहिँ त्यो क्रप वाइल्ड रिलेटिभतिर हो। अब मैले चाहिँ यहाँ क्रप वाइल्ड रिलेटिभ नभएर प्लान्ट जेनेटिक रिसोर्सका कुरा, अब वाइल्ड रिलेटिभ भन्दा नि अब लाइभ स्टक जेनेटिक रिसोर्सका कुरा अरू लेख्न पाउँदैन। दे अल सुड सपोर्ट क्रप वाइल्ड रिलेटिभ्स। अब फाइनली अनि त्यसलाई हामीले के गर्छौँ, अर्को प्याराग्राफमा जानलाई बाटो खोल्छौँ। यस्तो किसिमले हामी चाहिँ के गर्छौँ, नोटलाई चाहिँ अब के गर्छौँ हामी यो 5वटा चाहिँ एस्पेक्टबाट चाहिँ यो थम्ब रुल युज गरेर अब हामी प्याराग्राफ कन्स्ट्रक्सन गर्छौँ लिटरेचर रिभ्यू गर्दाखेरि। म एकछिन यहाँ रोकिन चाहेँ, कसैलाई केही क्वेसन हुनसक्छ। ल भनौँ त, यो इम्पोर्टेन्ट एस्पेक्ट हो। यतिमा प्याराग्राफ कन्स्ट्रक्सनसम्ममा हामी कसैले अहिलेसम्म प्याराग्राफ लेख्दाखेरि पहिला टपिक सेन्टेन्स लेख्न पर्थ्यो, त्यसलाई चाहिँ एकदम सपोर्टिङ गर्ने इन्फर्मेसन लेख्न पर्थ्यो, त्यसपछि समरी लेख्ने अथवा अर्को सेन्टेन्सलाई कनेक्ट हुने सेन्टेन्स लेख्न पर्थ्यो भन्ने फलो गरेर हामी कतिले लेख्थ्यौँ, सबैले लेख्थ्यौँ। के थियो
कसैलाई केही क्वेसन छ यसमा भने यु क्यान रेज योर ह्यान्ड्स। अहिलेसम्म हात उठेन, त्यो कारण फेरि म अगाडि बढ्न चाहे। ल सुरज श्रेष्ठ प्लिज। सुरज श्रेष्ठ सर मैले एउटा चाहे हैन भनौ। फर्स्ट इक्जाम्पल देखाउँछ है म। ओके यसलाई कहाँमा देखाउनु पर्यो भने यो ठिक छ म यहाँ फर्स्ट इक्जाम्पल ल यही हो देखाऊ। त्यसमा कि सर हजुरले एउटा सेन्टेन्स पछि चाहिँ कुनै पनि साइटेसन दिनु भएको छैन हैन, अनि त्यसपछि बल्ल अर्को सेन्टेन्स कम्प्लिट भएपछि बल्ल त्यसलाई साइटेसन दिनु भएको हैन। यो कुनमा यसमा कि यो सेकेन्डमा? हजुर हजुर यो पहिलोमा अथवा मैले भन्न खोजेको चाहिँ सर सर हजुरले चाहिँ यो एक्सट्रिम इभेन्ट्स सजेस फ्लड ब्रड्सहरू भन्नुभयो नि सर हैन। यो यसपछि चाहिँ तपाईँले साइटेसन दिनुभएको छैन, अनि एकैचोटि चाहिँ इन एग्रिकल्चर प्रोडक्सन सिस्टम त्यसमा गएर साइटेसन दिनुभएको छ। यो कार्की एटलले नै लेखेको हो सर यो माथि एक्सट्रिम इभेन्ट्सबाटै? होइन, यो यस्तो खास चाहिँ जेनरली यो कस्तो भने यसमा इन जेनरल यो स्टिल हामी यो चाहिँ काम गरिरहेको छौँ नि। यो चाहिँ यो अन्डरगोइङ रिभ्यू पेपर भएर यो फ्रिक्वेन्ट ल्यान्डस्लाइडलाई चाहिँ एउटा कसले भनेको त्यो लेख्न राम्रो हो। कहिलेकाहीँ के हुन्छ भने पेपर मैले लेख्न थालिसकेपछि मलाई के थाहा छ भने मलाई यो मेरो नलेजको कुरो भयो क्या। यो चाहिँ कहिलेकाहीँ आफ्नो नलेज पनि युज गर्नु। अर्काको त नलेजलाई हामीले साइड गऱ्यौँ। फ्रिक्वेन्ट ल्यान्डस्लाइड्स इन माउन्टेन फ्लोर्स र तराईमा चाहिँ फ्लोडहरू हैन, कर्णालीमा चाहिँ ड्राउट एकदम सुक्खा हुने कुरो, फार वेस्टर्न कर्णाली र फार वेस्टर्नमा सुक्खा हुने कुरो, तराईमा फ्लोड हुने कुरो, माथि माउन्टेनमा चाहिँ यो ल्यान्डस्लाइड हुने कुरो मलाई थाहा छ। मलाई थाहा भएको कुरोलाई मैले के लेखेँ भन्दाखेरि यो चाहिँ हाम्रो कन्ट्रीले फेस गरेको समस्या हो भने यो चाहिँ मेरो भ्यू हो यसमा। अब त्यसै इन एग्रिकल्चर प्रोडक्सन सिस्टम भन्ने बल्ल मैले अलिकति डिफ्रेन्ट वेमा लेखेँ नि। इन एग्रिकल्चर प्रोडक्सन सिस्टम भनेपछि यो चाहिँ कसको? कार्की इटल 2009 को भ्यू हो। यसलाई यसरी छुट्यौँ। यो मेरो भ्यू माथिको तल के हो भने कार्की इटल 2009। जस्तै रिभ्यू भन्दैमा के हुँदैन भने सबै अर्का भ्यू लेख्ने भन्ने हुँदैन। अब यो त एकदम फेरि सबैलाई थाहा भएको कुरोको कहिलेकाहीँ साइटेसन गर्न पर्दैन है। जस्तै यो देयर आर 5 हैन प्लान्ट हर्मोन भनेर अक्सिजन गिबरलिन साइटोकाइनिन इथाइलिन र एब्सिसिक एसिड छ भने त्यो साइड गर्न पर्छ भने त्यो सबैलाई थाहा छ नि 5 वटा फाइटो हर्मोन। अब त्यसमा साइड गर्ने त्यसलाई अब पढ्यो। जुन कुरो इज अ होल सबैलाई थाहा छ त्यसमा केही डाउट छैन भने त्यसमा साइड गर्नै पर्छ भने बाध्यता हुँदैन। यदि काहीँ इन्फर्मेसन छ भने साइड गर्न पाइयो। तर कहिलेकाहीँ लजिकल्ली सेन्टेन्सलाई स्ट्रक्चर गर्दाखेरि बिचमा आफ्ना भ्यूहरूले पनि एकदम त्यसलाई चाहिँ कनेक्सन बढाउँछ भने आफ्नो भ्यू पनि लेख्न पाइन्छ। जस्तै लास्टमा नि छैन, लास्टमा मेरो भ्यू हो नि। जस्तै प्लान्ट ब्रिडिङले चाहिँ अल्टरनेटिभ सोल्युसन हो, ब्रिडरले चाहिँ यसरी चाहिँ गर्न सक्छ, द्याट इज माई भ्यू। मलाई चाहिँ त्यो लाग्यो, मैले मेरो भ्यू लेखेँ हैन। एज अ रिजल्ट सिग्निफिकेन्ट लस हेज बिन अब्जर्भ भने यो पनि मेरो भ्यू हो यसमा। कहिलेकाहीँ त्यही भएर मेरो भ्यूलाई अब भोलि चाहिँ त्यही भएर पियर रिभ्यू भन्ने सिस्टम जर्नलमा त्यही भएर हुन्छ। मेरो भ्यू उसले चाहिँ एप्रोप्रिएटली मान्छ मान्दैन, उसले के गर्छ भन्ने कुरो चाहिँ उसले मानेन भने फेरि भोलि होइन यसलाई साइड गर भनेर चाहिँ उताबाट चाहिँ पठायो भने यो खोजेर अनि त्यस्तो इन्फर्मेसन कसले दिएछ त्यो चाहिँ साइड गर्नुपर्छ। कहिलेकाहीँ रिभ्यूले हामीलाई होइन यसलाई पर्दैन साइटेसन भनेर लेखिन्छ, अनि पछि के हुन्छ भने होइन यसको साइड गर भनेर पियर रिभ्यूअरले भने सुपरभाइजरले भन्यो भने त्यो साइटेसन चाहिँ खोजेर अनि यहाँ साइड गर्ने, पछाडि रेफरेन्स चाहिँ राख्नुपर्छ। ल अर्को नेक्स्ट केही छ सर? थ्याङ्क यू सर। ल भनौँ नेक्स्ट प्लिज। हेलो भनौँ हेलो सर, हजुरले कि त्यो लिट्रेचर रिभ्यू गर्दाखेरि नि हामीले लिट्रेचर रिभ्यू गर्दाखेरि यदि एउटा कुनै रिभ्यू लेख्नु पर्यो भने लिट्रेचरको अनि हामीले मिनिमम एउटै प्याराग्राफमा सक्न मिल्छ कि मिल्दैन त? लिट्रेचर रिभ्यू मिनिमम पनि हामीले 2-3टा प्याराग्राफ गराउनुपर्छ? होइन, एउटैमा लेख्नुपर्छ भन्ने छैन। 2टा सेन्टेन्समा 3टा सेन्टेन्समा हुनसक्छ।
कहिलेकाहीँ उसको फिगरहरू आएर अलिकति डिस्कस गरे पनि हुनसक्छ एकदम इम्पोर्टेन्ट छ भने बेसिकल्ली थेसिस पर्पसमा हो भने 2-3टा सेन्टेन्स चाहिँ हुने सम्भावना बढी हुन्छ तर हामी के हो भन्दाखेरि एकदम रिगरस रिभ्युअर भइसके पछाडि चाहिँ हाम्रो रिभ्यूको सङ्ख्या जुन साइटेसनको सङ्ख्या हुन्छ त्यो चाहिँ एकदम बढ्छ जस्तै त्यही पेपर पनि यहाँ जस्तै मैले जुन यहाँ मेन्सन गरेको छु यहाँ त एउटा पेपरको मात्रै छ यहाँ चाहिँ फर इक्जाम्पल यही कुरामा चाहिँ म यहाँ देखाउँछु यही कुरा के हुनुहुन्छ ठकुरी इटल 2019 पनि हुनसक्छ त्यसपछि कमा दिएर होइन मैनाली इटल 2020 पनि हुनसक्छ भनेको त्यसमा चाहिँ सेभरल अथर्सहरू चाहिँ एउटैमा पनि आउन सक्छ डिफ्रेन्ट एउटै अथरको अलिकति मोर देन 2 लाइन पनि हुनसक्छ तर त्यो चाहिँ एउटैको हो भन्ने कुरो चाहिँ अलिकति कन्जङ्सन सेन्टेन्सहरू हुन्छ नि फर्दर भन्ने अथवा इन एडिसन भन्ने त्यस्तो कुरो कन्जङ्सन सेन्टेन्सहरू युज गरेर त्यो चाहिँ त्यही अथरको हो भन्ने चाहिँ त्यसका जुन जोड्ने हुन्छ नि दुईटा सेन्टेन्सलाई जोड्ने जुन ओडहरू हुन्छ सेन्टेन्स ओडहरू चाहिँ राखेर त्यसलाई चाहिँ कनेक्सन गरिदिनु पर्छ त्यस्तो अवस्थामा क्लियर भयो हजुर अनि भनेपछि एउटा प्याराग्राफमा चाहिँ मिनिमम हामीले चाहिँ 6 वटा सेन्टेन्स लेखेर अनि यस्तै कन्जक्सनहरू युज गरेर अर्को प्याराग्राफ जोड्दै जाँदा हुन्छ हो हुन्छ तर यसको कि मतलब के हो भने कहिलेकाहीँ 5 वटा प्याराग्राफ भयो भने यो सरले त 6 वटा भन्नुभएको थियो भने कहिलेकाहीँ 8 वटा प्याराग्राफ 9 वटा प्याराग्राफ 10 वटा प्याराग्राफ पनि हुनसक्छ त्यो हुँदा पनि त्यो हामीले कोहेरेन्सी मेन्टेन गरेर लेख्न सक्छ नो प्रब्लम तर हाम्रो थम रुल भन्नुको मतलब के हो भने यस्तोमा हाम्रो राइटिङमा यो फोकस हुनुपर्छ भन्न खोजेको यो एकदम फिक्स हुनुपर्छ त्यही हुनुपर्छ भन्ने होइन कि त्यतातिर हामी बढी ढल्किन खोज्नुपर्छ भन्ने हो त्यसको मिनिङ चाहिँ अब जस्तै मैले यहाँ अहिले भनिनँ टपिक सेन्टेन्स त प्याराग्राफको बिचमा नि ल्याउन सक्छ टपिक सेन्टेन्स प्याराग्राफको लास्टमा नि ल्याउन सक्छ तर अर्ली क्यारियर साइन्टिस्टहरूलाई अर्ली भर्खर एकाडेमिक राइटिङ सुरु गरेहरूले टपिक सेन्टेन्स बिचमा टपिक सेन्टेन्स लास्टमा लेख्न गाह्रो हुन्छ त्यही भएर मैले थम रुल के सिकाइरहेको छु भने टपिक सेन्टेन्स सुरुमा लेख्ने त्यसैलाई सपोर्ट गर्ने समरी लेख्ने अथवा समरी नलेखे पनि त्यसलाई चाहिँ एउटा जोडेर नेक्स्ट प्याराग्राफ लेख्नलाई सुरुवात गरिदिने भनेको हामी लजिकली कनेक्ट भएर गयौँ नि यो चाहिँ एकदम इजी वे अर्ली मान्छेलाई भर्खरका लेख्न सिकारुहरूलाई यो लेख्न सिकारुलाई काम लाग्छ एकदम प्रोफेसनली गर्ने पनि यही हो प्रोफेसनली गर्ने पनि यही बेसिसमा रहेर भोलि कसैले नेचरमै पेपर पब्लिस गर्नु पर्यो एकदम राम्रो जर्नलमा पर्यो भने उसले त हेर्छ नि लजिकली कनेक्ट भए छैन हेर्छ नि लजिकली कनेक्ट छ कि छैन त्यसले सेन्टेन्सले सबै कुरा चाहिँ कभर गरेको छ कि छैन एउटा प्याराग्राफ एउटा मेसेज दिएको छ कि छैन भने हेर्ने क्रममा हामी थ्योरी फलो गर्यो भने हामी चाहिँ सही ट्र्याकमा हुने प्रोबेबिलिटी बढी हुन्छ भन्न खोजेको नेक्स्ट प्लिज नेक्स्ट क्वेसन गौरव सर हामीले इन्टेक साइटेसन गर्दाखेरि एउटै कुरा हामीले 2-3टा पेपर पनि भेट्न सक्छौँ त्यस्तो 2-3टा पेपरको लेख्दा राम्रो मानिन्छ कि एउटै लेख्दै के हुन्छ यसमा कस्तो हुन्छ भने जेनरली हामीले एउटै मेसेज चाहिँ नेपाल चाहिँ एकदम क्लाइमेट सिभियर वेदरको चाहिँ जोखिममा छ भने लेख्यो भने यो 2टा 3टा 4टा 5वटा मान्छेले सेम इन्फर्मेसन दिएको हुनसक्छ होइन सेम इन्फर्मेसन दिएको छ सेम टाइपमा रिसर्च गरेको छ भने त्यहाँ 2टा 3टा 4टा लेख्न नि फरक परेन तर उसले त्यो मेसेज दिएको हुनु पर्यो लेख्दाखेरि के हुनु नि मिलाएर लेख्नु पर्यो भनेको मतलब 2010 त्यसपछि 2012 2018 त्यो इयर वाइज चाहिँ इन्फर्मेसनलाई चाहिँ साइटेसन गर्दाखेरि त्यो मिलाउनु पर्यो कतै कतै चाहिँ नामको सरनेमको अगाडिबाट सुरुमा एबाट आउने बीबाट आउने यस्तो हुन्छ नि अल्फाबेटिकली मिलाउनु पर्ने केही जर्नलको डिमान्ड हुन्छ केही जर्नलको डिमान्ड इयर वाइज चाहिँ त्यसलाई मिलाएर लेख्न पर्ने जस्तै भट्टाई इटल 2012 छ भने भट्टाई इटल 2012 पछि होइन ढकाल इटल 2016 आउँछ होइन तर ऊ चाहिँ राख्ने कतै कतै चाहिँ के हुन्छ अल्फाबेटिकल्ली राख्न पर्यो नि अर्को आउन नि सक्ला कुनै ठाउँमा होइन त्यो ख्याल गर्न पर्यो तर त्यसमा नि के हुन्छ भने मानव एकदम धेरै साइटेसन कहिलेकाहीँ धेरै साइटेसन पनि कसैले राम्रो मान्दैन त्यस्तो अवस्थामा के गर्ने भने फर्मुला भनेको युज लेटेस्ट साइटेसन जस्तै 1950 मा नि एउटाले गरेको छ 2000 पनि गरेको 2020 पनि गरेको छ होइन दुईटा लेख्दा यसमा एकदमै ठिक हुन्छ जस्तो लाग्यो भने 2020 को र 2000 समथिङको अलि लेटेस्ट दुईटाको हुन्छ त्यो लेख्ने 1950 को नलेख्ने मान्छेले काम त गरेको छ तर अब फेरि कहिलेकाहीँ के हुन्छ एकदम बेसिक सेमिनल वर्क छ भने न्युटनले गरेको कुरो चाहिँ कसैले फेरि पछाडि चाहिँ भन्थ्यो भने त्यो पछाडि भनेको लेख्न भएन त्यस्तो केसमा चाहिँ
त्यो सेमिनल वर्क हो भने चाहिँ सुरुको जसले पनि त्यही लेख्नुपर्छ। जसले त्यो सेमिनल वर्कमा चाहिँ उसले एड गरेका कुराहरू हुन्छ नि, जेनरली सबैले सेमिनल वर्क गर्न सक्दैनन् कि। सेमिनल वर्क भनेको त मान्छेले एक जुनीमा एकचोटि गर्ने भने जस्तो हुन्छ के। सेमिनल वर्क भने थ्योरी दिने भन्ने कुरो नट इजी होइन, तर त्यसलाई सपोर्ट गर्ने भनेको चाहिँ हामी बिस्तारै त्यसमा चाहिँ एड गर्दै सक्छौँ। र भाइको भनाइअनुसार 3टा 4टा 5वटा नि लेखिरहेको देखिन्छ। सबै ठाउँमा 3टा 4टा 5वटा देख्यो भने राम्रो देखिन, कहीँ 3 4 5वटा पनि देख्यो, कहीँ एउटा 2टा मात्रै छ, कहीँ 5वटै छ भने नि फरक भएन। रिडरलाई भेराइटी क्रिएट गर्न सक्नु पर्यो, एउटै खालको प्याटर्न हुनु भएन। थ्योरी छ, भेराइटी क्रिएट गरिदिनु हामीले चाहिँ। सर अनि सर गुगलमा चाहिँ प्याराडिगम चेकर भन्ने नि हुन्छ नि सर, अनि हामीले चाहिँ लेखेर त्योमा चेक गर्दाखेरि 0 आयो भने पछि जर्नलहरुमा नि 0 आउँछ कि उनीहरुको अर्कै हुन्छ चेक गर्ने क्राइटेरियाहरु? गुगलमा जुन राख्छ नि त्यसमा चाहिँ मलाई के विश्वास लाग्दैन त्यसले 100% चेक गर्न सक्छ भन्ने लाग्दैन, यो मेरो विश्वास हो। गुगलमा भनेको उनीहरूले सुरुमा मान्छेले हेबिट बनाउने, तर केही न केही चाहिँ देखाउँछ गुगलले पनि, त्यो पनि चेक गर्ने। मुख्य कुरो सेल्फ चेक हो कि, जस्तै मैले समराइज गरेको छु अर्काको भनेको कुरालाई भने कसरी दुई ठाउँमा यहाँ समराइज हुन्छ। एउटा के हुन्छ, एउटा हामीले कसैको नोट टेकिङ प्रोसेसमै कसैको इन्फर्मेसनलाई प्याराफ्रेजिङ गर्छौँ अथवा त्यसलाई समराइज गरेर राख्छौँ। फेरि जुन हामीले प्याराग्राफ कन्स्ट्रक्सन गर्छ नि त्यो लजिक मिलाउने बेला त त्यो त कहाँ पुग्छ फेरि त्यसलाई लजिक मिलाएर त्यसलाई भाषा मिलाएर सर्लक्क जोड्दै जाँदाखेरि जुन मान्छेको ओरिजिनल काम हो नि मेसेज चाहिँ त्यही आउँछ, तर त्यो कपी पेस्ट हुने सम्भावना हुँदैन। मुख्य कुरो आफूलाई के थाहा हुनु पर्यो लेख्ने मान्छेलाई भने मैले अर्काको काम कपी पेस्ट गरेको छैन, मैले जे कुरा पनि कम्तीमा प्याराफ्रेज गरेको छु, अदरवाइज मैले सबै ठाउँमा चाहिँ समराइज गरेको छु। म चाहिँ त्यो भएपछि मेरो कुनै पनि यहाँ छैन भन्नेमा कन्फिडेन्स छ भने फरकै परेन। अब अर्का कपी गर्दै खुट्टा ल्याउँदै अनि त्यसमा चाहिँ मिलाउँदै अनि सिनोनिमहरू खोज्दै अनि त्यसपछि त्यस्तो गरेको छ भने त्यो चाहिँ त्यो गुगलले छैन भने नि त्यसमा चाहिँ हुन्छ। मुख्य कुरो अनि सर हामीले चाहिँ रिभ्यू गर्दाखेरि राइटर पनि मिनिमम यस्तो हुन्छ कि फिक्स हुन्छ कि यति मात्रै यतिवटा राइटर मात्रै हुनुपर्छ कि जतिले लेख्दा नि हुन्छ? राइटरको सङ्ख्या त अब मैले नेचरहरूमा पब्लिकेसन गरेको छु देखाएको छु। रिसर्च वर्कमा त कहिलेकाहीँ 1000-1200-1500वटा अथर पनि हुन्छ नेचरमा भएको पेपरमा। किन 1500वटा भयो भने उसले सबै देशमा ट्रायल गरेको छ, धेरै देशमा ट्रायल गर्दाखेरि 100 मान्छे लगाएको छ। काम लगाएको मान्छेलाई अथरमा नहाल्ने भन्ने हुँदैन, सबैलाई राख्नुपर्छ। त्यो गर्दा हजारौँ अथरहरू एउटै पेपरमा नि हुनसक्छ, 4, 5वटा 6वटा। एउटा आजकल के खोज्छन् भने कसैले सिङ्गल गर्नुभन्दा सिङ्गल गर्यो भने के हो भने त्यो त आइसोलेटेड मान्छे हो नि। जस्तै कसैले काम गर्यो उसले पब्लिस गर्यो उसले चाहिँ सिङ्गल अथरमा गरिरहेछ भने मेरो बुझाइ के हो भने त्यो सिङ्गल अथर भनेको उसको साथी नै छैन कि। अदरवाइज मान्छेले रिसर्च गर्ने केमा हो, ग्रुपमा गर्ने भनेको एउटाले गर्छ अर्कोले हेरिदिन्छ, केही न केही त हेरिदिन्छ नि अर्कोले, नभए हेर्ने मान्छे खोजेर राखिदिनु पर्यो। केही त्रुटि गरे हुन्छ एकजनाले। सिङ्गल भन्दा ग्रुपमा काम गरेको राम्रो, 4-5वटा 6-7वटा 8-10वटा हुनसक्छ मेम्बरहरू ग्रुपमा गरेर केही बिग्रिँदैन। गर्ने काम अहिले विदेशमा के हेर्छन् पब्लिकेसनमा यो चाहिँ कसरी गरिरहेको यसको ग्रुप कस्तो छ भनेर हेर्छ कि, त्यो ग्रुपको कन्स्ट्रक्सन के। जस्तै त्यो ग्रुप चाहिँ ऊ सिङ्गल गरिरहेको छ भने उसले के बुझ्छ भने अब कसैले पिएचडी स्टुडेन्ट लिनु पर्यो यसको पब्लिकेसन पुरानो चाहिँ पुरै सिङ्गल छ भनेपछि उसले के बुझ्न सक्छ सुपरभाइजरले भने यो चाहिँ अलि एकरो स्टुडेन्ट रहेछ, यसले ग्रुपमा काम गर्न सक्दो रहेछ, अब हामी पनि ग्रुपमा काम गर्ने हो, यो स्टुडेन्टलाई लिएर काम छैन भन्ने खालको हुनसक्छ। त्यही भएर काम चाहिँ के हुन्छ, ग्रुप इज अलवेज बेटर देन सिङ्गल है। ग्रुपमा कतिवटा रहने हुने कुरो फेरि अथरले डिसाइड गर्ने कुरो हो। ग्रुप ठुलो भएर बिग्रिने भन्ने हुँदैन। तर के चाहिँ हुनुपर्छ भने ग्रुपमा चाहिँ मेरो चाहिँ बहिनी छिन् एउटा, ती बहिनी एग्रिकल्चरै पढाए हुन्, तिनले चाहिँ कामै नगरे नाम चाहिँ हालिदिउँ न अलिकति क्यारियर तिनलाई पनि फाइदा होला भनेर त्यो नाम हाल्ने चाहिँ राम्रो होइन। कन्ट्रिब्युसन गराउनु पऱ्यो। शिक्षक उसको नाम हाल्ने इच्छा लाग्यो भने पनि उसलाई भन्नु पऱ्यो कि तिमीले आफूले जानेको नलेज हेरेर पढेर यसमा चाहिँ कमेन्ट गर, सकेसम्म रातै लगाइदियो यसमा भनेर भन्न सक्नु पऱ्यो कि। द्याट्स इट। ठिक छ। एउटा मेन अथर अरू चाहिँ कोअथर हुन्छ, त्यसमा चाहिँ केही फरक पर्छ कि नै? केही फरक पर्दैन। सेकेन्ड अथर जेनरली कन्ट्रिब्युसनको आधारमा फर्स्ट अथर, सेकेन्ड अथर, थर्ड अथर बनाउँछौँ। अनि लास्ट अथर भनेको इम्पोर्टेन्ट हो बाहिर चाहिँ। लास्ट अथर भनेको जसको त्यो ब्रेन चाहिँ अलिकति दिमाग सुपरभाइजरहरूको नाम त्यस्तो चाहिँ लास्ट अथरमा हुन्छ जेनरली।
तर यसमा यही हो भन्ने हुँदैन, त्यो अथरले डिसाइड गर्न सक्छ, त्यसले त्यति फरक पार्दैन, काम ग्रुपमा गरेको भन्ने देखिन्छ। मोर कन्ट्रिब्युसन अगाडि राख्ने ट्रेन्ड राख्दै पनि भइहाल्छ। सर थ्याङ्क यू भेरी मच सर। ल नेक्स्ट हात उठिरहेछ सन्ध्या अधिकारी। हेलो सर नमस्कार। नमस्कार सर मलाई चाहिँ अब हामीले यो आर्टिकलहरूको लागि रिफरेन्स लिने भनेको त न्युज पेपरहरूबाट पनि लिन्छौँ नि त, अनि यो अनलाइनमा पब्लिस त भइसकेको हुन्छ, अनि यो जुन लिँदाखेरि चाहिँ हामीले साइटेसन यसलाई चाहिँ कसरी दिने सर? यो जुन धेरै चाहिँ HTTPS यो लिङ्कहरू अभाइलेबल हुन्छ नि त सर? यसको दुईटा वे छ। यसको चाहिँ दुईटा वे भनेको कस्तो भने त्यो एउटा लिङ्क जहाँनिर आउँछ जहाँ हामीले चाहिँ जस्तै नेपाल इज एग्रारियन कन्ट्री भनेर कसै नेपाल इज एग्रिकल्चरल कन्ट्री भन्यो अथवा त्यो इन्फर्मेसन चाहिँ कुनै पत्रिकाले भनेको इन्फर्मेसन हो, त्यो लिङ्क छ भने http://this.com भन्ने त्यो चाहिँ स्याट्ट कपी गरेर नेपाल इज एग्रिकल्चर कन्ट्रीमा त्यहाँनिर लगेर स्याट्टै HTTP को लिङ्क राखिदियो भने तल हामीले साइट गर्नै पर्दैन। यो चाहिँ वर्ल्ड वाइड रूपमा नेपालमा चाहिँ अलिक कम युज छ, बाहिर के गर्छ भने त्यो लिङ्कलाई ठ्याक्क राखेपछि अब मान्छेले कसैलाई त्यो हो कि होइन हेर्न मन लाग्यो त्यहाँ क्लिक गर्छ नि, हेर्छ, पुरै सकिगयो। न्युजहरूको अथवा त्यस्तो कुनै इम्पोर्टेन्ट न्युजहरू अथवा कुनै त्यस्तो खालको काहीँ पाइन्छ नि सिम्पल खालको इन्फर्मेसनहरू त्यसरी लेख्न सकिन्छ। अर्को उपाय भने त्यो न्युज लेख्ने त्यो कसैले त लेखेको हुन्छ नि, जस्तै नेपालमा चाहिँ जस्तै फलवा लोकस चाहिँ यसपालि आउँदैन भनेर कसरी प्रेडिक्सन गर्यो फर इक्जाम्पल भने कुनै न्युजमा त्यो टाइपको इन्फर्मेसन आयो दिस इयर लोकस होइन अनलाइकली अराइभ इन नेपाल भनेर कसैले लेख्यो भने जस्तै के हुन सक्छ भने फर इक्जाम्पल सुरज श्रेष्ठ भन्नेले त्यो लेख्यो, त्यो भने श्रेष्ठ 2020 अहिले लेख्यो, साइटेसन त्यो रिफरेन्समा के हुन्छ श्रेष्ठ यस 2020 अनि उसको टाइटल त हुन्छ लोकस अनलाइकली अराइभ इन नेपाल होला फर इक्जाम्पल टाइटल। अनि कुन न्युज पेपर हो कान्तिपुरको चाहिँ पब्लिकेसन कहाँ छ भन्दा कान्तिपुर न्युज पब्लिकेसन चाहिँ कहाँ हो त्यो 3 कुनै समथिङ काठमाडौँ नेपाल, अनि पेज नम्बर चाहिँ त्यो कुनै त्यसको पेज छ भने पेज नम्बर 20 भनेर लेखिदिएपछि भयो। मान्छेले त्यो माथि पनि छ तल पनि छ भने कसैलाई हेर्न मन लाग्यो भने उसले हेर्न सकिहाल्छ। अनि त्यसमा नि के छ अब त्यो वेबसाइटबाट चाहिँ लिएको एक्सेस कुनै चाहिँ अनलाइन लिङ्क छ भने एभाइलेबल एट भनेर त्यो कुनै एभाइलेबल भएको र एक्सेस डेट भन्ने हुन्छ कहिले चाहिँ हामीले पढेको त्यो एक्सेस चाहिँ डेट र एभाइलेबल दुईटा चाहिँ इन्फर्मेसन त्यहाँ राखिदिएपछि साइटेसन पनि भयो रिफरेन्स पनि भयो। यो दुईटा वेमा जुन प्रिफर लाग्छ त्यही युज गर्न सकिन्छ। सर अनि हामीले चाहिँ जुन जर्नलमा पठाउँछौँ होइन, अनि त्यसपछि त्यहाँबाट रिजेक्ट भएर आएको हुन्छ नि मेल, अनि त्यसपछि हामीले त्यो जुन रिभिजन नगरेर अब अर्को जर्नलमा पठाउने जस्तो हुन्छ नि त, अनि त्यो बेलामा चाहिँ जुन अर्को जर्नलमा पब्लिस गर्नको लागि चाहिँ कुनै इफेक्ट पार्छ कि पार्दैन अगाडि रिजेक्ट भएको कारणले? पार्दैन। के हुन्छ भने कुनै पनि जर्नलमा रिजेक्ट हुनु भनेको राम्रो हो, एक नम्बर हो। कसैको पेपर कुनै जर्नलमा एक्सेप्ट भएन रिजेक्ट भयो भने उसले कारण दिन्छ तेरो चाहिँ यसमा प्लेगरिजम भयो अथवा त्यसको तेरो टेबल चाहिँ राम्रो भएन अथवा तेरो चाहिँ हाम्रो जर्नलको क्वालिटी जुन हो त्यो क्वालिटी चाहिँ तेरो स्ट्यान्डर्ड मिट गर्दैन भनेर उसले भनिदिन्छ। त्यो भन्नुको मतलब के हो भने हाम्रो क्वालिटी पुगेन। अब हाम्रो होइन त्यो लेभल क्वालिटी पुग्दैन, त्योभन्दा अलिकति इन्फेरियर क्वालिटी हामी पठाउँछौँ होइन। अब उसले चाहिँ होइन तेरो चाहिँ यो राम्रो भएन यो टेबल राम्रो नभएको कारणले रिजेक्ट भयो भने त्यो टेबललाई राम्रो बनाएर त्योभन्दा राम्रो जर्नलमै पठाउन सक्छ अथवा त्यही जर्नलमै पठाउन सक्छ। मैले चाहिँ यो इम्प्रुभ गरेँ फेरि यसलाई चाहिँ के मानेर सुरु गर भने यो चाहिँ न्यू पेपर हो भन्ने मानेर यसलाई चाहिँ रिभ्यू प्रोसेसमा सुरु गर भनेर नि पठाउन सक्छ। त्यही भएर रिजेक्सन इज अलवेज नट ब्याड न्युज, इनफ्याक्ट रिजेक्सन इज गुड न्युज फर रिसर्च। रिजेक्सन भनेको एकदम गुड न्युज हो। मेरो कुनै बेला एउटा पेपर चाहिँ रिजेक्सन भएको थियो, यही ब्रिन्जल फ्रुट एन्ड सुट कोरको एउटा पेपर थियो, त्यो चाहिँ एउटा मलेसियन जर्नलले चाहिँ तेरो पेपरमा प्लेजियरिजम छ भने, अनि मैले भने मैले चाहिँ त्यस्तो प्लेजियरिजम गरेको छैन, तैँले चाहिँ के आधारमा प्लेजियरिजम भयो भने रिजेक्ट गरिस् र प्लेजियरिजम भएको ठाउँ देखायो भनेर मैले इमेल ठोकेपछि उताबाट के रेस्पोन्स आयो भने तेरो इन्ट्रोडक्सनको पहिलो लाइन चाहिँ तेरो आफ्नै अर्को जर्नलमा एउटा चाहिँ जर्नलमा पब्लिस भएको पेपरमा जे लाइन छ पहिलो लाइन तेरो यो पेपरमा पहिलो लाइन त्यही छ पहिलो सेन्टेन्स भन्यो, नभन्दै गएर हेरेको पहिलो सेन्टेन्स एउटै रहेछ। कहाँबाट अब त्यो सेन्टेन्स चाहिँ लेख्ने बेला त्यो सायद के भयो कपी भएछ आखिर त्यो चाहिँ। अनि मैले एक्सेप्ट गरेँ, ल ठिकै छ म गर्छु भने त्यसमा नपठाएर मैले युरोपको अर्को जर्नलमा पठाएँ पछि होइन।
त्यही भएर रिजेक्सन यो गुड न्युज पनि हुन्छ। त्यही भएर सुधार्ने हो। रिजेक्सन हुनु भने त्यहाँ केही गल्ती छ, सुधार्न पाइयो नि त, झन् राम्रो क्वालिटीको पब्लिकेसन गर्न पाइयो भने अवसरको रूपमा लिनुपर्छ भन्ने हो एकाडेमिक ग्रुपमा। ओके, केही छ अरू क्वेसन? लास्ट क्वेसन सर एउटा, जस्तै मैले चाहिँ अब अरूले गरेकै रिभ्यू चाहिँ मैले पनि गरिरहेको छु, अब उसले जस्तै काम गरिरहेको छु मैले होइन, अनि त्यसपछि अब नेपालको केसमा गरेछु, अनि धेरै अभाइलेबल डाटाहरू त छैन नि त, अनि त्यही डाटालाई चाहिँ अब हामीले कसरी राख्न मिल्यो? यस्तो छ, एउटै टाइममा गरिरहेको छ भने एउटा त रिसर्च डुप्लिकेसन भयो, ठिकै छ, त्यही पनि इन्डिपेन्डेन्टली गरेको छ नि, दुईटामा अब प्रतिस्पर्धा हुने भयो, कसले त्यो छिटो पब्लिस गर्न भन्ने नै प्रतिस्पर्धा भयो नि त्यो त होइन। पब्लिस उसले पब्लिस गरिसकेछ भने अब हामीले चाहिँ नलेज ग्याप पत्ता लगाउन पर्छ कि उसको काम भन्दा हाम्रो काम चाहिँ कसरी बेटर हुन्छ, अब बेटर प्रेजेन्टेसन गर्न सक्नु पर्यो। अनि हामीले चाहिँ अब चाहिँ अलिकति त्यसको चाहिँ च्यालेन्जहरू, त्यसमा हुनसक्ने प्रोस्पेक्टहरू, अनि हामीले चाहिँ वर्ल्ड वाइड सिनारियोलाई चाहिँ क्याप्चर गर्ने कुराहरू, त्यसलाई डिफ्रेन्टली प्रेजेन्ट गर्न सक्नु पर्यो त्यही कामलाई। उसले चाहिँ मानौ उसले गरिसकेपछि पनि त केही ग्याप त हुनसक्छ नि, जस्तै उसले पब्लिस गर्यो भने त्योभन्दा अगाडिसम्मको एउटा स्ट्याटस भयो, त्यो बेसमा रहेर त्यसको पब्लिकेसनमा नि कहाँनिर ग्याप छ, त्यो ग्यापलाई हाम्रो पेपरले कहाँनिर चाहिँ फर्दर एक्स्ट्रा इन्फर्मेसन दिन्छ भनेर रिसर्चरले खोज्न पर्छ। होइन भने अर्काले जे गरेछ त्यस्तै टाइपको किन पब्लिस गर्नु? न्यू टु केही न केही न्यू हुन पर्यो, जस्ताको तस्तै राम्रो एउटै टपिक चाहिँ पछि चाहिँ गर्दा एउटै खालको चाहिँ जुन डिजाइन टपिक एउटै भयो नि, इन्फर्मेसन एउटै भए पनि लेख्ने ग्रुप फरक छ भने त्यो इन्फो चिज चाहिँ फरक भएर आउँछ। किनभने त्यो लेखेको कुरा अब जस्तै कसैले चाहिँ त्यो आउटलाइनै फरक हुन्छ होइन, डिफ्रेन्टली गरेर चाहिँ मान्छेको दिमाग त हरेकको फरक छ। अनि कसैले मेक्सिकोको पेपर रिभ्यू गरे हुँदैन, अर्कोले मेक्सिको पेपर रिभ्यू गरे त्यहाँनिर यस्तो छ भनेपछि हामीले पनि त्यसलाई चाहिँ यहाँ इम्प्लिमेन्ट गर्न सक्छौँ भने नयाँ कुरो ल्याइदिन सक्छ होइन। न्यू कुरो दिन पर्यो, अदरवाइज न्यू दिएन भने त्यो जर्नलले पनि न्यू नभएपछि राम्रो जर्नल थाप्दैन। अरूले गरेको भन्दा के डिफ्रेन्स छ, के नलेज ग्याप पत्ता लगायो, कसरी डिफ्रेन्टली प्रेजेन्ट गरेर मान्छेलाई रिडेबल पढ्नलाई कसरी सजिलो भयो भन्ने कुरो जर्नलले खोज्छ, त्यो चाहिँ चाहिन्छ। थ्याङ्क यू सर। ओके, कोही छ नेक्स्ट? नत्र म सुरु गर्छु। हात उठ्या हो सन्ध्या अधिकारी? होइन सर, ए ल म अगाडि बढेँ। अहिले कसैको हात उठिएको छ? नेपालीको घरिघरि उठिया देखिरहेको छ। हजुर सर। भनौ त सर, यो हामीले गुगल गर्दाखेरिबाट ब्लग साइटहरूबाट पनि एकदम धेरै रेफरेन्सहरू लिएर हुन्छौँ नि त। कस्तो साइटबाट भनौ त? ब्लगहरूबाट के वेबसाइटहरूबाट पनि वेबसाइटहरूबाट। हजुर सर, अनि त्यसमा त अब टपिक हुन्छ, कतिमा त पब्लिकेसन भनौ त, सुनिरहेछु। पछाडि साउन्ड आएको छ, तै पनि भनौ, क्वेसन गरेपछि अफ गरिदिन मिल्छ। ठिक छ, मैले बुझेको आधारमा भनिदिन्छु है, बाँकी क्वेसन आएन। के छ भने कहिलेकाहीँ यो हामीले चाहिँ यस्तो साइटहरू लिन्छ, त्यो साइट लिँदाखेरि त्यसको चाहिँ अब मानौ वेबसाइट छ भने हामीले त्यसको के हो हाम्रो इन्फर्मेसन समराइज गरेर त्यो इन्फर्मेसन राखेर वेबसाइट राखिदिन नि सक्यो। कहिलेकाहीँ टाइटल चाहिँ हुन्छ, अथरको नामै हुँदैन, त्यस्तो बेला के गरिदिन्छ हामी एनोनिमस भन्ने युज गर्ने चलन हुन्छ। एनोनिमस त्यो कति सालमा हो, त्यो टेन्टेटिभ त्यहाँ केही एज छ भने छ, नत्र अहिले हामीले हेरेको साल यो हो। एनोनिमस 2010 भन्ने राख्यो फर इक्जाम्पल। एनोनिमस भने अथर को थाहा छैन, त्यही भएर एनोनिमस भन्ने आएको 2010 राख्यो। त्यसपछि त्यो टाइटल राख्यो, अनि त्यसपछि अरू केही छैन भने पनि एभाइलेबल अन भनेपछि त्यो लिङ्क, त्यो तल रिफरेन्समा चाहिँ त्यो कुन साइटबाट लिएको लिङ्क पनि राखिदिन्छ। अनि एक्सेस अन भनेर एक्सेस हामीले कहिले गरे, 2 जुन 2020 गरे है, कहिले गरे भने त्यो डेट पनि राखिदिन्छ। अनि यसरी कम्प्लिट इन्फर्मेसनको सेट राखिदिन्छौँ यदि अथर छैन भने। अदरवाइज सिम्पली हामीले चाहिँ त्यो वेबसाइटलाई चाहिँ कपी गरेर धेरै लामो एकदम जोडिएको हुन्छ नि, कहिलेकाहीँ त्यस्तो लामो चाहिँ राम्रो हुँदैन। छोटो वेबसाइटको टाइटल छ भने छोटो सिट्ट कपी गरिदिन पनि मिल्छ। तर
वेबसाइटमा हामीले कन्टेन्ट जुन प्याराग्राफ लेख्छौँ प्याराग्राफ भित्रै पनि त्यो कन्टेन्टको हामीले समराइज गरेको इन्फर्मेसन पछाडि हामीले वेबसाइटको चाहिँ www भन्ने जुन हुन्छ धेरै लामो छैन भने त्यहीँ राख्न मिल्छ होइन त्यो चाहिँ वर्ल्ड वाइड चलन हो नेपालमा कहिलेकाहीँ सुपरभाइजरलाई थाहा छैन कि अब त्यसरी राख्न नि मिल्छ भने त्यस्तो भयो भने एनोनिमस लेख्ने र कति सालको हो लेख्ने केही छैन भने अहिलेको साल लेख्ने अनि त्यो टाइटल राखिदिने होइन तल उसमा चाहिँ अनि साइटेसनमा चाहिँ एनोनिमस 2020 हो फर इक्जाम्पल भने एनोनिमस 2020 टाइटलको नाम अनि त्यो पब्लिकेसन भएको वेबसाइट अनि आफूले कहिले हेरेको त्यति इन्फर्मेसन राखिदिएपछि त्यो चाहिँ कम्प्लिट भयो त्यसमा चिन्ता मान्नु पर्दैन तर भनौ त त्यति हो सर ए ल ठिक छ हामी अब एकछिन पावर पोइन्टमा जान्छौँ त्यसपछि हामीले कसरी अथरलाई चाहिँ रिफर गर्ने भन्ने चाहिँ म थोरै भन्छु जेनरली हामीसँग दुईटा उपाय हुन्छ जस्तै मैले यहाँ एउटा प्याराग्राफ दिएको छु यो दाहिने साइडमा म यसलाई थोरै हाइलाइट गर्छु यहाँ के छ भने अनइबर हाइलाइटर लिएँ मैले अनइबर इटल र पिङ्गाली 1997 भन्ने कहिले चाहिँ यो सिधै लेख्यो नि फलानो ह्याभ रिपोर्टेड तिनीहरूले चाहिँ यस्तो रिपोर्ट गरे भनेर यो उसले रिपोर्ट गरेको कुरा आइरहेछ यतिमा है यो जुन रातोले जनाएको धर्कोबाट त्यो भनेको कस्तो हो भने हामीसँग पहिलो उपाय हुन्छ अथरलाई क्रेडिट दिने त्यो भनेको डाइरेक्ट लेख्ने के जस्तै गगन भट्टराई भन्नेले कुनै पेपर लेख्यो उसको पेपर चाहिँ उसले लेखेको एकदम राम्रो आइडिया दिएको छ त्यहाँ अथर पनि एकदम इम्पोर्टेन्ट हो भने भट्टराई इटल 2020 have reported that students from Pocklea campus are more intelligent than rest of other agricultural campus भनेर लेख्यो नि that is फर्स्ट स्टाइल हो त्यो भनेको अथरलाई सुरुमा लेख्नु त्यसपछि हामीसँग सेकेन्ड स्टाइल पनि छ सेकेन्ड स्टाइल म देखाउँछु यो हाइलाइटर ठिकै छ सेकेन्ड स्टाइलमा के छ भन्दाखेरि यहाँ कसैको पेपर छ इन्सेन्टिभ्स माइट ह्याभ कन्भेन्ट सक्सेसफुल्ली थ्रु ग्रिन मार्केटबाट चाहिँ इन्सेन्टिभ दिन सकिन्छ भनेर कसैको छ अनि यहाँ प्यारेन्थेसिस दिएर ब्रुस 2000 हाइस्ट एलियन्स 2002 भनेर लेखिएको छ भनेपछि इन्फर्मेसन लिएर लास्टमा चाहिँ हामीले के गरिदिन सक्छौँ त्यसलाई चाहिँ प्यारेन्थेसिसमा चाहिँ त्यसलाई साइट गर्न सक्छौँ होइन भनेपछि हाम्रो के रहेछ दुईटा स्टाइलमा एउटा चाहिँ सुरुमा अथरलाई दिने त्यो बेला कस्तो कन्डिसन दिने अथर पनि एउटा इम्पोर्टेन्ट पार्ट हो त्यसले चाहिँ डिफ्रेन्ट आइडिया दिइरहेछ दुईटा अथरको कम्पेयर गर्न परिरहेछ अथर फर्स्ट डिटरमाइन दिस हाउएभर अथर सेकेन्ड सेयर दिस भन्ने कुनै किसिमको होइन दुईटा अथरको एकदम कन्ट्रास्टिङ ओपिनियन छ भने त्यस्तो बेला हामी अथर दिन्छौँ अदरवाइज हाम्रो आइडिया इम्पोर्टेन्ट हो त्यो फाइन्डिङ इम्पोर्टेन्ट हो भने हामी चाहिँ के गर्छौँ अथरलाई लास्टमा प्यारेन्थेसिसमा लेख्छौँ जहिले पनि हाम्रो फोकस के हो भन्दाखेरि क्रिएट भेराइटी फर द रिडर भनेको सधैँ चाहिँ प्यारेन्थेसिसमा लास्टमा लेख्दा पनि राम्रो देखिँदैन सधैँ अगाडि लेख्दा पनि राम्रो देखिँदैन यो दुईटालाई ब्यालेन्स गर्ने तरिकाले चाहिँ डिजाइन गर्न सकियो भने पनि राम्रो हुन्छ अथरलाई साइट गर्ने तरिका चाहिँ यही दुई किसिमले साइट गर्नुपर्छ अब कसरी साइटेसनमा चाहिँ रिफरेन्सिङ कसरी लेख्ने भन्ने आउँछ जस्तै मैले चाहिँ यहाँ गुगलमा गएर चाहिँ एउटा पेपर हेरेँ बायोलोजी एन्ड म्यानेजमेन्ट अफ एक्प्लान्ट फ्रुट एन्ड सुट बोरोलिस युनिभर्स अर्बनालिस भन्ने एउटा पेपर मैले हेरेँ त्यो पेपर हेरेपछि के देख्यो भन्दाखेरि यो पेपर चाहिँ मलाई एकदम पढ्यो हो यो पेपरले मलाई एकदम राम्रो दियो मलाई एउटा युज गर्नु थियो यसले ड्यामेज भनेको यसले ड्यामेज गरेको छ ब्रिन्जल फ्रुट एन्ड सुट बोरो एकदम इम्पोर्टेन्ट पेस्ट हो यसले चाहिँ ब्रिन्जलमा चाहिँ ठुलो ड्यामेज गरेको छ भने मैले पत्ता लगाएँ योबाट भने मैले अब आफ्नो ठाउँमा लेखेँ ब्रिन्जल सुट एन्ड फ्रुट बोरो कज साइजेबल ड्यामेज इन ब्रिन्जल प्रोडक्सन भन्ने मैले आफ्नो सेन्टेन्स लेखेपछि यहाँ कसले लेखेर रहेछ यो पेपर भन्दाखेरि आरपी मैनाली लेखेर रहेछ जर्नलको नाम पनि छ होइन कति सालमा पब्लिकेसन भए पनि छ नि मैनाली अब यो मैनाली 2014 मा यो त साइटेसनको कुरो भयो अब रिफरेन्स कसरी लेख्ने भन्दाखेरि अनि तपाईँहरू चाहिँ त्यही गुगल स्कुलरमा एउटा यहाँ मैले देखिरहेको छु यो रातोले देखिन्छ नि तपाईँले देखिरहनु भयो होला यो एउटा भाग छ यहाँनिर ट्याक्क क्लिक गरेपछि तपाईँलाई एमएलएमा गर्ने हो कि एपिएमा गर्ने हो कि सिकागोमा गर्ने हो कि हार्वर्ड स्टाइलमा गर्ने हो कि होइन भ्यानकभर स्टाइलमा गर्ने फर इक्जाम्पल मलाई चाहिँ एपिए स्टाइलमा गर्नु भनेको छ थेसिसमा भने मैले सर्लक्क यसलाई कपी गर्छु
यसो गरेर राइट क्लिक गरेर कपी भन्ने गर्छु अनि त्यसपछि त्यसलाई लगेर सम्बन्धित ठाउँमा लगेर मेरो चाहिँ उसमा लगेर पेस्ट गर्छु अनि यसैलाई मैनाली 2014 लाई साइट गर्छु यो एकदमै यो सबै इन्फर्मेसन जुन छ यसलाई चाहिँ म चाहिँ रिफरेन्समा राख्छु यसरी चाहिँ हामी के गर्छौं साइटेसन र रिफरेन्सिङ गर्छौं स्टुडेन्टहरुको चलन के हुन्छ भने जानी पहिला अथरको नाम कपी गर्ने त्यसपछि टाइटलको नाम कपी गर्ने त्यो फेरि यस्तो नमिलिरहेको हुन्छ त्यो नमिलेलाई चाहिँ मिलाउने गर्दा गर्दा आधा जिन्दगी चाहिँ यो रिफरेन्स मिलाउन जान्छ त्यसलाई गाह्रो नबनाऊ इजी गर्ने अनि यहाँ कहिलेकाहीँ यसमा इन्फर्मेसन छुट्या छ भने चाहिँ बल्ल त्यति इन्फर्मेसन चाहिँ त्यो पेपर हेरेर यहाँ एड गरिदिने फेरि फ्रिक्वेन्टली 25% जस्तो चान्स चाहिँ कोही अथरको नाम छुट्ने कहिलेकाहीँ यो जर्नलको नाम छुट्ने